ल रेकर्डिङ पनि भयो। हामीले चाहिँ लास्ट टाइम न्युमेरिकल भ्यायौँ। लास्ट टाइम त्यो सबै न्युमेरिकल भ्याएको है हामीले, यो ग्रुप ए होइन, ग्रुप एमा सबै न्युमेरिकल भ्याएको। अनि मैले एउटा चाहिँ सिमेट्रीको न्युमेरिकल गर्ने अनि त्यसपछिबाट एउटा बिल्टअप सेक्सनको गराउने भनेर डिस्कस भएको थियो होइन हाम्रो। हो म्याम, लास्ट सिमेट्री है एउटा यो 35 भए पहिला एउटा सिमेट्रीको न्युमेरिकल हेरिहालौँ है त हामी। आजसँग अलिकति रिलेटेड पनि भयो होइन, त्यही भएर मैले आज अर्को च्याप्टर चाहिँ स्टार्ट गर्दिनँ। अर्को च्याप्टर चाहिँ अब हाम्रो सायद भोलि कि पर्सि क्लास छ होइन, त्यतिखेर स्टार्ट गर्छौँ। आज यो दुईवटा न्युमेरिकल सर हेर्छौँ, त्यसपछि चाहिँ आज धेरै नपढाउने, फेरि तपाईँहरूलाई प्रेसर पनि हुन्छ होइन। हाम्रो चाहिँ यो एउटा न्युमेरिकल छ, यो एकचोटि सारौँ न त सबैजनाले, यो फिगर मात्रै सारौँ है। यसमा चाहिँ के छ भन्दाखेरि ट्र्यापेजियम जस्तो छ होइन, अनि त्यसपछिबाट एउटा यसरी सेमी सर्कुलर कट गरेको छ। मैले चाहिँ सेमी सर्कलकै लिएँ कि तपाईँहरू यो सेमी सर्कलको यो एक्स बार वाइ बार अनि त्यसपछि निकाल्न अलिअलि कन्फ्युज भयो जस्तो लाग्यो होइन, त्यही भएर मैले सेमी सर्कलकै एउटा राखेर क्वेसन गरेँ। यसमा चाहिँ यो एक्स वाइ भनेर मैले बिचबाट दिएको छु नि, यो दिएको नै एक्सिस हो है, यो हामीले मानेको एक्सिस होइन। यो क्वेसनमा तपाईँहरूले के भन्नुभएको थियो भने लास्ट क्लासमा एक्स वाइ देखे केसमा अथवा सिमेट्रीको केसमा कस्तो हुन्छ भनेर भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ एक्स र वाइ यो देखे केस हो र त्यसपछिबाट सिमेट्री ठ्याक्क सिमेट्रिकल छ नि त होइन, हो त्यो सिमेट्रिकलकै केस भएको गराएको छु है मैले। यसको युनिट चाहिँ सेन्टिमिटरै लेखेको छ, अल डाइमेन्सन्स आर इन सेन्टिमिटर। हामीलाई आज पनि मैले भने थिएँ है सिआरलाई, आज पनि मेरो पोर्सनबाट चाहिँ दुईवटा न्युमेरिकल आउँछ है, एउटा फ्रेमको न्युमेरिकल छ र एउटा चाहिँ प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया निकाल्ने सिम्पल न्युमेरिकल छ है। त्यो प्रिन्सिपल मोमेन्ट निकाल्ने किन सिम्पल दिएको भन्दाखेरि अब फ्रेमले टाइम कन्ज्युम गर्न सक्छ, त्यही भएर यतापट्टि टाइम उस हुन्छ भनेर चाहिँ मैले सिम्पल खालको न्युमेरिकल दिएको छु, प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया। अनि त्यसपछि सरकोबाट पनि एउटा सानो थ्योरी र एउटा न्युमेरिकल छ, अनि त्यति नै हो। अब 2 आवरभित्र चाहिँ तपाईँहरूले सल्भ गरेर भ्याउनुपर्छ है, त्यो पेपरमा 1 आवर 30 मिनट लेखे पनि तपाईँहरूले 2 आवरभित्र बुझाउँदा हुन्छ है। अब यसपछि चाहिँ हाम्रो 4वटा च्याप्टर पढ्न बाँकी छ, 4वटा 8 8 16 16 र 12 16 र 12 अझै 28 मार्क्स पढेर भ्याइयो, अझै 28 मार्क्स पढ्न बाँकी छ है मेरो पोर्सनबाट चाहिँ। छोटो छोटो छ होला नि त अब। हजुर छोटो छोटो छ होला भने अब छोटो छोटो के छोटो छोटो च्याप्टरहरू ठिकै ठिकै छ, दुईटा 6 मार्क्सको छ अनि अर्को दुईटा चाहिँ 8 8 मार्क्सको छ। यो सबैभन्दा लामो च्याप्टर नै यो च्याप्टर 1 हो कि, जुन चाहिँ आधी त हामीले आधी भन्दा नि बढी भनौँ न, अब त्यो 1 च्याप्टर त पहिल्यै एप्लाइडकै नै हो त्यो है। अब यसमा हामीले अलिकति लामो लामो न्युमेरिकलहरू अलिकति लेन्दी हुन्छ भन्ने मात्रै हो, र अलिकति यो हिन्जवाला क्वेसनहरू हिन्जवाला नि पहिला नि गरेको जस्तो लाग्छ मलाई, अलिकति लेन्दीवाला न्युमेरिकलहरू मात्रै छ कि यो च्याप्टर 1मा, न त पहिल्यै एप्लोडको जस्तै त हो नि। अनि यो च्याप्टर 2 पनि पहिलाकै हो त, यो प्रिन्सिपल र यो प्रोडक्ट मोमेन्ट अफ इनर्सिया मात्रै थपेको त हो नि। च्याप्टर 1 र 2 सजिलै छ, पहिलाको पनि अलिअलि कन्सेप्ट भएको भएर बिल्कुल नयाँ टपिक छैन नि त। अबको 4 च्याप्टरहरू चाहिँ तपाईँहरूलाई नयाँ लाग्छ, छोटो छोटो पनि छ। च्याप्टर 1 बाट 16 मार्क्स आउँछ, च्याप्टर 2 बाट चाहिँ हाम्रो चाहिँ 12 मार्क्सको आउँछ बोर्डमा चाहिँ। 1 र 2 बाट धोस्दै आउँदो रहेछ नि। धोस्दै आउँछ नि त, त्यही भएर मैले भनिरहेको छु त हरेक क्लासमा एकदमै धेरै न्युमेरिकल प्र्याक्टिस गर्नु भनेर। जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै आइडिया आउँछ कि, एउटा दुईटा मात्रै क्वेसन सल्भ गरेर जान्ने भइँदैन। बिम फ्रेमको न्युमेरिकलहरू त एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ। अनि यो प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया पनि सजिलो छ, यो प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया पनि यसको पनि एकदम धेरै प्र्याक्टिस गर्नुपर्छ। मजाले प्र्याक्टिस गर्यो भने 28 मार्क्स भनेको कम हो, 28 मार्क्समा अलिकति थप्यो भने त 35 मार्क्स गरेर त पासै भइन्छ। यो फ्रेमको न्युमेरिकलले चाहिँ अब तपाईँहरूले आज एसेसमेन्टमा नि फिल गर्नुहुन्छ होइन, त्यो एसेसमेन्ट लिनुको कारण नै यही हो कि अब सिधै बोर्डमा जानुभन्दा अगाडि यस्तो सानो सानो इक्जामहरू लियो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ नि त। तपाईँहरूले थाहा पाउनुहुन्छ होइन, यो फ्रेमको न्युमेरिकल आयो भने चाहिँ एकदम टाइम खान्छ कि, हामीले त्यही भएर टाइम म्यानेज गर्न सक्नुपर्छ कि। अब हामीलाई नआउने हुँदैन होइन,
क्वेसनहरु आउँछ तर त्यो फ्रेम गर्दा गर्दा अब कहिले कहिले बाङ्गे टिङ्गे फ्रेम दियो भने त झन् हाम्रो टाइम एकदम जान्छ अनि अरु सल्भ गर्नै पाइदैन कि त्यही भएर एकदमै चलाख भएर टाइम म्यानेज गरेर गर्नुपर्छ बोर्ड एक्जाममा चाहिँ है ल अब हामी स्टार्ट गरौँ है यसमा के छ भन्दाखेरि यसरी उल्टोवाला अप राइट डाउन गरेको एउटा ट्रेपेजियम छ हैन अनि त्यसपछि हामीलाई सेडेड एरिया भनेछ नि हैन सेडेड एरिया भनेको यो यसरी यो सेडेड गरेछ नि यो पोर्सनहरु मात्रै को चाहिँ हामीले के गर्न पर्यो मोमेन्ट अफ इनर्सिया निकाल्नु पर्यो यसको लागि मैले के गर्छु भन्दाखेरि हैन तपाईहरुले जसरी गरे नि हुन्छ मैले चाहिँ के गरेर गर्छु भन्दाखेरि यसरी यो होल एउटा रेक्टेंगल भनेर मान्छु है यसरी होल रेक्टेंगल भनेर यो बाङ्गेटिङ्गे भयो यो होल रेक्टेंगल भनेर मान्ने अनि त्यसपछि रेक्टेंगलमा यो दुईटा साइडको ट्रायंगल घटाइदिने है अनि त्यसपछि बीचको सेमी सर्कल घटाइदियो भने त हाम्रो यो सेडेड एरियाको आउँछ नि आउँछ कि आउँदैन यसरी गर्ने के यसलाई यो भयो हैन होल यो लिने अनि यसलाई एउटा ट्रायंगल माने यो एउटा ट्रायंगल यो होल चाहिँ रेक्टेंगल भयो एउटा अनि त्यसपछि यो 2 नम्बर भनेको यो यसको यतापट्टिको ट्रायंगल अनि त्यसपछि यो 3 नम्बर भनेको यतापट्टिको ट्रायंगल र यसलाई 4 भनेसी 1 नम्बरको फिगरमा हामीले 2 र 3 अनि 4 घटाइदियो भने यो सेडेड एरियाको मोमेन्ट अफ इनर्सिया आउँछ कि आउँदैन आउँछ म्याम त्यही भएर हामीले चाहिँ अब के गर्छौं भन्दाखेरि यो 1 2 3 भनेर चाहिँ 2 3 4 चाहिँ घटाएर अब हामीले गर्ने भयौं है यो त भयो घटाउनेको कुरा अब हामीले के गर्छौं सुरुमा त हामीले x बार y बार निकाल्न पर्यो भनेपछि हामीले के गर्यौं x1 y1 र x2 y2 x3 y3 हरु यसै x4 y4 निकाल्छौं है अब यो होल रेक्टेंगल माने भने हाम्रो एरिया त कति हुने भयो एरिया भनेको त l * b रेक्टेंगल भएपछि त हैन भनेपछि 60 * 26 भयो है एरिया चाहिँ अब x1 y1 चाहिँ कति हुन्छ होला यदि हामीले यो xy छ नि यो चाहिँ क्वेशनले दिएको नै हो है यो क्वेशनले दिएको नै छ र यो सिमेट्री नै छ हैन अब यस्तो हो भने हाम्रो x1 कति हुन्छ र y1 कति हुन्छ x1 अनि 13 के रे 0 र 13 है x1 0 हुन्छ किनभने हाम्रो यसको सेजी पनि बीचमै हुने हो नि त ठ्याक्कै यहाँ हुने हो त्यही यही ठाउँमा नै हाम्रो यो रेफरेन्स एक्सिस भएको भएर हाम्रो यो x1 के आउँछ 0 आउँछ है त्यस्तै गरी हाम्रो y1 भनेको कति हुन्छ भन्दाखेरि 26/2 हाम्रो यहाँतिर हुन्छ नि त हाम्रो सीजी त यो होल रेक्टेंगलको सीजी यो पोइन्टमा लाई गर्छ जुन यो पोइन्ट भनेको नि यो x एक्सिसको लाइन हो त्यही भएर यो चाहिँ के भयो हाम्रो x1 0 हुन्छ र y चाहिँ कति आउँछ 13 आउँछ है x1 आयो त्यसपछि y1 आयो हैन अब त्यसपछिबाट के गर्ने भन्दाखेरि हाम्रो यो होल फिगर खासमा त यो होल फिगर त y एक्सिस एबाउट यो y एक्सिसले चाहिँ यो एरियालाई डिभाइड गरेछ नि इक्वल दुईटा इक्वल पार्टमा डिभाइड गरेको छ भन्दाखेरि हाम्रो होल x बार त 0 आउँछ नि हैन हामीले पहिले पढेको नि यो y एक्सिसले हाम्रो यदि y एक्सिसले यो एरियालाई दुईटा इक्वल पार्टमा डिभाइड गरेको छ भने हाम्रो सीजी y बारमा लाई गर्छ त्यही भएर हाम्रो x बार चाहिँ 0 हुन्छ भनेर हामीले सुरुमै लेख्नु पर्छ है त्यो बुझ्यो नि हैन मैले सुरुबाट नै भन्दै आएको थिए त्यही भएर हाम्रो x बार 0 हुन्छ मैले x1 भनेर x1 x2 x3 भनेर किन लेखेको भन्दाखेरि अहिले त्यो प्रोडक्ट मोमेन्ट अफ इनर्सियामा हामीले फर्मुला लगाउँदाखेरि अथवा y निकाल्दाखेरि हामीलाई x1 x2 x3 x4 चाहिन्छ हैन के हो 0 आउँछ कि के आउँछ त्यो सबै लेख्नु पर्छ है अब फेरि x बार भनेको 0 हुन्छ भनेर x1 x2 x3 x4 नलेख्ने भन्ने हुँदैन है कुनै यो फिगरहरुमा अहिले हामी हेर्छौं अहिले पनि हैन त्यसमा चाहिँ x2 x3 पनि आउँछ है x3 x4 अथवा कुनै एउटा कम्पोनेन्ट 0 भएर पनि दुईटा कम्पोनेन्टहरु चाहिँ आको हुन सक्छ त्यही भएर हामीले यहाँ x बार 0 भए पनि x1 x2 x3 x4 कति आउँछ त्यो निकाल्न पर्छ है अब 1 नम्बर फिगरलाई त 0 नै भयो हैन 2 र 3 4 लाई के हुन्छ त्यो पनि निकाल्न पर्छ है हामीले किनभने हाम्रो प्रोडक्ट मोमेन्ट अफ इनर्सिया अथवा मोमेन्ट अफ इनर्सिया विथ रेस्पेक्ट टु सेन्ट्रोइडल एक्सिस अबाउट y निकाल्दाखेरि पनि हामीलाई त्यो चाहिन सक्छ र कहिले कहिले 0 नआइकिन सर्टेन भ्यालु आको पनि हुन सक्छ है त्यो अहिले हामी यहाँ न्युमेरिकल गर्दाखेरि पनि देख्छौं हैन अब 2 नम्बरको यतापट्टिको ट्रायंगल हो भने यसको एरिया भनेको कति हुन्छ हाम्रो हाफ इन्टु 26 इन्टु कति हुन्छ 15 भयो है अनि त्यस्तो भए x बार कति हुन्छ ए सरी x2
यसमा x2 आयो नि हो कि हैन अहिले हामीले x बार भनेको 0 भनेर x ननिकाल्ने चाहिँ हुँदैन यदि मोमेन्ट अफ इनर्सियासम्म अथवा सेन्ट्रोइडसम्म सोधेको x बार y बार मात्रै सोधेको भए निकाल्ने होइन है तर प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया निकाल्ने हो भने हामीले x2 x3 x4 कति हुन्छ त्यो हेर्न पर्छ के त्यही भएर डाइरेक्ट 0 भनेर x कम्पोनेन्टहरु ननिकाल्ने चाहिँ नगर्नु होला है प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया निकाल्ने केसमा अब x2 कति हुन्छ यसमा भनौं त ल 15 plus 2 third of 15 अनि डिरेक्सन चाहिँ माइनस हुन्छ हो एकदम ठीक छ है 15 माइनस लेख्ने त्यसपछि ब्र्याकेटमा 15 अनि यो त ट्रायंगल हो नि हाम्रो यहाँ हेरौं त एकचोटी यो त ट्रायंगल हो हामीले सीजी मानेको त यहाँबाट लियो हैन त्यसपछि यहाँबाट मान्ने हो नि त तर हामीले यो डाइरेक्सन छ भने के हुन्छ 2 into b/3 भयो भनेसी 2 into 15/3 प्लस अनि यो डिस्टेन्स भनेको 15 छ अनि यो होल भनेको चाहिँ नेगेटिभ हुन्छ किन भन्दा हाम्रो x एक्सिस त यो हो नि त यो y एक्सिस र x एक्सिस त यो हो अब x एक्सिस को यता भन्दा यतापट्टि छ नि हाम्रो x एक्सिस यतापट्टि मानेको छ तर यो फिगर के हुन्छ भन्दाखेरि यो बाङ्गेटिङै भयो यो बुझ्नुहुन्छ तपाईले हैन यो यतापट्टि पोजिटिभ भयो यतातिर नेगेटिभ भएको भएर यसको कम्पोनेन्ट चाहिँ अब के आउँछ x2 को भ्यालु चाहिँ हाम्रो नेगेटिभ आउँछ है x2 कता गयो यहाँ रहेछ है 15 plus 2 b/3 भनेर चाहिँ यो यसरी आयो है x2 भनेको -25 आयो यो सिमेट्री वाला केसमा बीचबाट एक्सिस दिएको केस बीचबाट एक्सिस दिएको केसमा चाहिँ यस्तो यो हुन सक्छ यो एकदम ख्याल गर्नुपर्छ है अब त्यस्तै गरी y2 कति हुन्छ भ्यालु छ हैन ल y2 कति हुन्छ 2 third of 26 2/3 into 26 हुने भयो है बुझ्यो सबैले के छ भन्दाखेरि हामीले सीजी मान्ने त यहाँबाट हो नि त बेसबाट यहाँसम्म पो मान्ने हो त्यो h/3 भनेर मान्छौं नि त हामीले यहाँ सीजी हुन्छ भनेर यति b/3 यति h/3 मान्छ तर अहिले हाम्रो एक्सिस त के छ x बाट लिने हो नि त डिस्टेन्स त हैन अनि यहाँबाट लिँदाखेरि चाहिँ यताबाट पो h/3 भयो अब यताबाट त 2h/3 हुन्छ त्यही भएर 2 into 26/3 भयो है सिमिलरली यसको यो 3 नम्बर फिगरलाई नि एरिया त त्यही नै हो हैन अब हाम्रो 3 नम्बरलाई त्यही नै एरिया भइहाल्यो त्यो एरिया भनिराख्न परेन यसको x3 चाहिँ कति हुन्छ y3 कति हुन्छ 3 नम्बर फिगरलाई 3 नम्बर फिगरको यहाँ हो है डाइमेन्सन चाहिँ हाम्रो 26 छ हैन 3 नम्बर फिगरलाई यहाँ यो ट्रायंगल हो भने कति हुन्छ यसलाई हाम्रो x3 र y3 हजुर y3 त सेमै हुने हो x3 चाहिँ 25 अघिको -25 आथ्यो भने अहिले +25 हुने भयो हैन 15 plus 2 into 15/3 गएर 25 नै आउँछ हैन तर पोजिटिभ हुने भयो किनभने यो पोजिटिभ x कोअर्डिनेट तिर छ र y3 त एउटै नै आउने भयो हाम्रो यो x एक्सिसबाट माथिको डिस्टेन्स लिने हो हैन y3 त त्यही नै आउने भयो है अघि y2 र y3 बराबर आयो a2 र a3 पनि बराबर आउने भयो अब हाम्रो एरिया अब सेमी सर्कल छ है 4 नम्बरमा हेरौं त एकचोटी सेमी सर्कलमा चाहिँ हाम्रो के हुन्छ एरिया त πr²/2 है पाई into 20 को square/2 भयो हैन सेमी सर्कललाई डिभाइड बाइ 2 भयो भने हाम्रो x4 y4 कति हुन्छ x को 0 अनि y को चाहिँ 4r/3 पाई गर्ने हो 4r/3 पाई x को 0 किनभने होल फिगर को x बार को डिस्टेन्स र यसको x को डिस्टेन्स एउटै डिस्टेन्समा पर्यो त्यही भएर यो के हुन्छ सेन्टरमै पर्यो नि त ठ्याक्क यसको सेन्टरमै यो यसको सीजी परेको भएर यो x को 0 आयो अनि y4 चाहिँ कति हुन्छ भन्दाखेरि हामीले थ्योरी पढ्ने बेलामा पनि यो यसरी पढ्या हो नि त यो हैन हाम्रो यसरी लिँदाखेरि चाहिँ यो डिस्टेन्स चाहिँ हामीले 4r/3 पाई हुन्छ र x वाला डिस्टेन्स चाहिँ हाम्रो ठ्याक्क के हुन्छ रेडियसमा पर्छ भनेर पढेको यो कहिले कहिले यसरी दिन सक्छ है यो कसरी दिन्छ भनेर एकचोटी हेर्नु पर्छ है जस्तै यस्तो दिएको केसमा अनि हामीले चाहिँ अब x बार भनेको चाहिँ रेडियस छ x वाला डिस्टेन्स चाहिँ x बारै भनौं न अहिले x बार
डिस्टेन्स चाहिँ हाम्रो रेडियस छ भनेर तपाईले फेरि यस्तो फिगर दिने बेलामा पनि x1 x4 भनेर निकाल्नु अथवा x1 x2 जे गरेर निकाल्दाखेरि पनि रेडियस भनेर लेखेर नआउनु होला है फेरि अनि y भनेको चाहिँ 4r/3 यसरी चाहिँ नसम्झिनु है यो कसरी ओरिएन्ट भएर बसेछ त्यो कुरामा पनि भर पर्छ के जस्तै अब मोमेन्ट अफ इनर्सिया अबाउट x एक्सिस चाहिँ हाम्रो के छ अबाउट x एक्सिस बाट चाहिँ 0.11 r4 भनेर यो फिगरलाई पो 0.11 r4 भनेर पढेको नि त ix त हैन अब यस्तो फिगर आयो तपाईलाई क्वेशनमा भने तपाईले ix भनेको 0.11 r4 गर्यो भने त बिग्रिन्छ नि त यसलाई चाहिँ के हुन्छ यसको ix भनेको यसको iy हुन्छ यसको iy भनेको यसको iy भनेको यसको ix हुन्छ त्यही भएर कसरी फिगरहरु दिएको छ यो सेमी सर्कल र क्वार्टर सर्कलमा त अब ix र iy बराबरै हुन्छ x र y पनि बराबर हुन्छ सर्कलमा पनि त्यही नै हो सेमी सर्कलको केसमा चाहिँ एकदम ध्यान दिनु होला है मैले पहिला पनि भनेको छु सेमी सर्कलमा कहाँबाट कसरी निकालेको त्यो फर्मुला कस्तो ओरिएन्ट गरेर निकालेको फर्मुला र क्वेशनमा कस्तो आछ भन्ने कुरा एकदम ध्यान दिनुपर्छ ल 4r/3 भयो भनेपछि अब हामीले के निकाल्यौं सबै निकाल्यो भनेपछि अब हाम्रो x बार र y बार निस्किने भयो है हाम्रो x बार र y बार x बार त 0 हुने भयो किनभने सिमेट्रिक अबाउट y एक्सिस छ हैन अब y बार निकाल्नु पर्यो हामीले y बार निकाल्दाखेरि के भयो हाम्रो 2 नम्बर 2 र 3 भनेको ट्रायंगल भयो अनि 4 भनेको हाम्रो सेमी सर्कल छ त्यही भएर हामीले के गरेको यहाँ सबट्र्याक्ट गरेको छ है यो माइनस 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 गरेर सबट्र्याक्ट गर्यो त्यसपछि हाम्रो y बार कति आयो भन्दाखेरि 15.12 सेन्टिमिटर भनेर आयो अब हामीले के निकाल्छौं भन्दाखेरि मोमेन्ट विथ रेस्पेक्ट टु सेन्ट्रोइडल भनेर सोधेको छ अब हामीले के गर्छौं पहिला ix निकाल्छौं अथवा icgx जे भने पनि हुन्छ यो भनेको यसलाई ix गरेर यसरी ब्र्याकेटमा हैन यसरी ब्र्याकेटमा cg भनेर लेख्दा नि अझ बेटर देखिन्छ है अथवा icgx भनेर लेख्दा नि हुन्छ जसरी लेख्दै पनि हुन्छ अब यो किताब अनुसार नोटेसनहरु फरक छ आफुलाई जस्तो सजिलो लाग्छ त्यसरी नै नोटेसन गरेर लेख्ने हो है अब हाम्रो के भयो यसमा त यो भनेको होल रेक्टेंगल भयो अनि यो घटाको भनेको चाहिँ हामीले यो घटाउने चाहिँ केमा भन्दाखेरि x बारमा y बारमा हैन अनि त्यसपछि ix मा र iy मा र प्रोडक्ट अफ इनर्सिया प्रोडक्ट मोमेन्ट अफ इनर्सिया सम्म यो घटाउने क्रम जारी हुन्छ है हाम्रो यो घटाउने केमा हानि कन्फ्युजन हुन्छ नि त हैन यहाँसम्म हो यहाँबाट त अब प्रिन्सिपलबाट त फर्मुला अर्कै आइहाल्यो हैन प्रोडक्ट मोमेन्ट अफ इनर्सिया सम्म हामीले चाहिँ घटाउनु पर्छ है अब यो माथि हेरौँ है एकचोटी यो त हाम्रो फर्मुलै भयो नि त हैन icgx भनेको मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस अबाउट x भयो प्लस a अनि के हुन्छ हाम्रो a के छ रे हाम्रो फर्मुलामा चाहिँ अबाउट x निकाल्ने हो भने icg y माइनस y बार को स्क्वायर भयो है अब y माइनस y बार को स्क्वायर हो y1 माइनस y बार को स्क्वायर हुने भयो हैन अब हामीले यो हेर्दाखेरि अब माथि फेरि हेरौँ है एकचोटी हाम्रो यो होल फिगर मैले यो होल रेक्टेंगल लिने भनेको नि त हैन यस्तो गर्ने भयो है अब यसको icgx मोमेन्ट अफ इनर्सिया विथ रेस्पेक्ट टु सेन्ट्रोइडल एक्सिस अलोङ x एक्सिस यो रेक्टेंगल कति हुन्छ फर्मुला के हो रे कति हुन्छ icgx को भ्यालु रेक्टेंगललाई bd/12 हैन खै सबैले भनेको खै आज असेसमेन्ट छ यस्तै न्यूमेरिकल आउँछ अनि फर्मुला अझसम्म थाहा छैन भने त कसरी अटेम्प्ट गर्नुहुन्छ तपाईहरुले असेसमेन्ट bd/12 है bd/12 हुन्छ b भनेको हाम्रो यो 60 भयो त्यसपछि 60 * 26 को क्यूब/12 हुने भयो हैन 60 * 26 को क्यूब/12 60 * 26 को क्यूब/12 प्लस हैन यो यसको लागि गरे हो नि त अहिले यसरी ब्र्याकेट गरेर यो 1 नम्बर फिगरलाई भनेर यसरी छुट्टाउन खोजेको खासमा यो अनि त्यसपछि एरिया भइहाल्यो एरिया भनेको हामीले निकालिसकेका छ a1 भनेर यहाँ हेरौँ एकचोटी त्यही पनि a1 भनेको 1560 आछ र y1 भनेको 13 आको छ है 1560 इन्टु y माइनस y बार को स्क्वायर 13 माइनस 15.12 को स्क्वायर गरेर गर्यो है यो भनेको सुरुको रेक्टेंगललाई भयो त्यसपछिबाट 2 नम्बरमा हाम्रो ट्रायंगल छ ट्रायंगललाई कति हुन्छ फर्मुला icgx कति हुन्छ bh/36 bh/36 यसलाई पनि त्यही नै हुने भयो यसलाई पनि त्यही नै हुने भयो है अनि यसलाई चाहिँ के हुन्छ सेमी सर्कललाई
0.11 अर्को 0.11 त्यो डेसिमल पछि चाहिँ 1111 भन्दा नि 11 भनेर भन्न पर्छ भन्ने कहाँ हो देखाएको थिएँ मैले सुनेको थिएँ हैन डेसिमल पछि चाहिँ जस्तै 123 छ भने 123 भन्दा नि 123 भनेर भन्दा चाहिँ यसरी डेसिमल पछि चाहिँ यसरी भन्नुपर्छ भन्छन् है त्यही भएर 0.11 R4 भयो है अनि त्यसपछि यो यसको yy यसको त yy मा के हुन्छ BHK/36 को HBK/36 हुने भयो नि हैन यसको चाहिँ कति हुन्छ रे हाम्रो मैले अस्ति पनि भनेको थिएँ ICCY भनौँ न कति हुन्छ ID4/36 64 into 1/4 ID4/64 into 4 हैन नि into 2 हो नि यो त सेमी सर्कल हो नि क्वार्टरलाई पो तलपट्टि 4 भयो नि त 2 हुन्छ 2 एकैछिन बत्ती गयो कि यहाँ है अब यो बत्ती गयो म डाटामा थिएँ अनि अहिले यहाँ हाम्रो लाइन आयो है त्यही भएर एकैछिन डिस्टर्ब भयो है यो एकैछिन है पिडिएफ देखेको छ र छैन होला है ल छैन मैम छैन ल आयो है अब यो फेरि यहाँ आज फेरि एसेसमेन्ट पनि छ हैन दुईवटा क्लास छ कि मेरो स्ट्रेन्थ अफ मेटेरियलको दुईटा अब यसमा चार्ज सेभ गर्नु पर्यो नि त ठ्याक्क बत्ती आयो कि त्यही भएर यो अलिकति डिस्टर्बेन्स भयो है एकछिनलाई ल अब हाम्रो के भयो भन्दाखेरि πd4/64 भयो by 2 भयो है यो x मा 0.11 भयो यसमा चाहिँ तलपट्टि डिभाइड बाइ 2 भयो हैन यति त हामीले बुझ्यो ल अब हामी फ्याट गर्छौं यो यसमा के भयो BHK/36 into 2 किन गरे भन्दाखेरि दुईटा ट्रायंगलको एउटै आउँछ नि त त्यो ट्रायंगलको हाइट र बेस त एउटै छ त्यही भएर मैले into 2 भनेर गरे है अनि त्यसपछिबाट यसमा हाम्रो के आथ्यो भन्दाखेरि y डिस्टेन्स एकचोटी y2 र y3 हेरौँ है हाम्रो y2 र y3 एउटै आएको थियो नि है y2 पनि 17.33 आएको थियो यस y3 पनि 17.33 आएको थियो नि हैन y2 र y3 एउटै आएको भएर मैले चाहिँ के गर्दै भन्दाखेरि into 2 भनेर यसरी गर्दा नि हुन्छ है एउटै आउँछ एरिया पनि एउटै छ y2 र y3 नि एउटै आउँछ y बाट सबैलाई एउटै भयो भनेपछि into 2 भनेर यसरी गर्दा पनि भयो यो चाहिँ 2 नम्बरलाई पनि हो हैन त्यसपछि हाम्रो यो 3 नम्बर फिगरलाई पनि हो है अनि त्यसपछिबाट अबाउट एक्स भन्नेबित्तिकै हाम्रो के हुन्छ फर्मुला 0.11 R4 हुन्छ है त्यसपछि प्लस यो ब्र्याकेट गरेर प्लस गराछ है यो घटाउने हो नि त तर यो सेमी सर्कललाई भनेर चाहिँ देखाउन खोजेको कि यो 4 नम्बर फिगरलाई हैन देखाउन खोजेको त्यही भएर 0.11 R4 भयो प्लस हाम्रो कति हुन्छ 6 to 8.32 भनेर आयो है 6 to 8.32 इन्टु भनेको यो एरिया भयो F4 भयो इन्टु यो भनेको चाहिँ हाम्रो y4 minus y bar भयो है अघि हाम्रो y4 कति आएको छ भन्दाखेरि 8.488 सेन्टिमिटर भनेर आछ हैन त्यो माइनस 15.12 को स्क्वायर भनेर अनि यो गर्यो यो गरेर एकचोटी तपाईहरुले आफै पनि क्याल्कुलेटरमा हेर्नु होला हैन यसको आन्सर चाहिँ कति आउँछ भन्दाखेरि
यो क्वेसनमा आफै पनि युनिटहरु सेन्टिमिटरमा भनेर दिएको छ है। अब क्वेसनमा जस्तै बोर्ड एक्जाममा तपाईलाई क्वेसन आयो अनि युनिट दिएको छैन भने चाहिँ तुरुन्त त्यो जो गार्डमा बसिराख्नु भएको छ नि उहाँलाई चाहिँ सोधिहाल्न पर्छ है के युनिट हो भनेर हैन। अब कहिले कहिले के हुन्छ नि युनिटै दिएको हुन्न अनि हामीले एमएम भनेर गरिरहेको हुन्छ अनि माथिबाट ए सेन्टिमिटरमा हो भनेर भनेपछि फेरि हाम्रो झ्याउ हुन सक्छ, हुन त कन्भर्ट गरे पनि हुन्छ त्यही पनि हैन। यसो युनिट नदिएको केसमा चाहिँ हाम्रो भनिहाल्न पर्छ। र मोत्रा सरको बुकमा चाहिँ मैले भनेको नि थिएँ युनिटहरु दिएको छैन त्यहाँ चाहिँ एमएम मा छ अनि मैले यो एमएम मा गरेर डाइरेक्ट सेन्टिमिटरमा गर्दैछु है त्यो न्यूमेरिकलहरु चाहिँ। तपाईहरु कन्फ्युज चाहिँ नहुनु होला है। मैले त्यो बुकको एन्सरसँग चेक गर्न सजिलो हुन्छ भनेर डाइरेक्ट सेन्टिमिटरमा कन्भर्ट गरेको र यो केसमा त अहिले सेन्टिमिटरमै छ त्यही भएर डाइरेक्ट सेन्टिमिटरमै छ, यसमा चाहिँ केही पनि प्रब्लम छैन है। र अब यहाँसम्म केही प्रब्लम छ? अब हामी आईवाईवाई हेर्छौं है। आईवाईवाई मा के छ भन्दाखेरि यो अघि रेक्टेंगलमा बीडी क्यूब बाइ 12 भयो जस्तै अब हाम्रो वाईवाई बाट हेर्दाखेरि के हुन्छ डीबी क्यूब बाइ 12 हुने भयो है। अनि त्यसपछि प्लस यो 0 किन आयो भन्दाखेरि हाम्रो फर्मुला के हो रे यो आईसीजी सेन्ट्रोइडबाट मोमेन्ट अफ इनर्शिया निकाल्ने त्यसपछि हाम्रो दुईटै 0 भयो। हजुर दुईटै 0 भएर है किनभने हाम्रो फर्मुला त x माइनस x बार हो नि त। x माइनस x बार को स्क्वायर भयो नि त। यो आईसीजी जोड्ने अनि त्यसपछि ओहो यो भएन आईसीजी जोड्ने अनि त्यसपछि x माइनस x बार को स्क्वायर हो है। अनि त्यसपछिबाट यहाँ हाम्रो x1 र x1 पनि 0 छ x बार पनि 0 नै हो त्यही भएर यो कति आयो 0 आयो है। अनि त्यस्तै गरी यो 2 नम्बर फिगरलाई हो है। यो 2 नम्बर फिगरलाई चाहिँ के हुन्छ भन्दाखेरि 2 नम्बर फिगरलाई यो पनि हो हाम्रो 2 नम्बर फिगरलाई अब bh क्यूब बाइ 36 थियो नि अघि bh क्यूब बाइ 36 भनेपछि अब के हुन्छ h b क्यूब बाइ 36 भनेपछि 26 इन्टु 15 क्यूब बाइ 36 इन्टु 2 किनभने अर्को ट्रायंगलको पनि हाइट र बेस त एउटै हो त्यही भएर इन्टु 2 भयो है। अनि त्यसपछि गएर अब एरिया यो चाहिँ 1 नम्बर यो चाहिँ 2 नम्बरलाई 2 नम्बरको ट्रायंगललाई गरेको यो चाहिँ 3 नम्बरको ट्रायंगललाई गरेको है। आमा त एउटै आउँछ यो -25 - 0 को स्क्वायर गरेर 25 - 0 को स्क्वायर गर्नु भनेको 25 को स्क्वायर नै हो त्यही पनि कन्फ्युज हुन्छ भनेर मैले यसै छुटा छुटी गरी देखाइदिन्छु है। यसमा चाहिँ एरिया गर्यो अनि यो भनेको चाहिँ x3 भयो हैन x2 भनौं न x2 माइनस x बार त 0 छ त्यसै गरी x3 माइनस x बार हैन अनि एउटा -25 आएको थियो एउटा 25 आएको थियो अनि त्यही भएर यो यसरी छुटाएर गरेको यसलाई डाइरेक्ट इन्टु 2 भनेर गर्दा नि हुन्छ है। अनि त्यसपछिबाट हाम्रो यो आयो 4 नम्बर फिगरमा 4 नम्बर फिगरमा x4 पनि 0 छ x बार पनि 0 छ त्यही भएर यो पछाडीको टर्म के आयो 0 आउने भयो है। त्यसपछि यो त अघि पाई d4 बाइ हामीले 64 इन्टु 2 भनेर गरेका थियौं हैन। खासमा यो सम्झिने अनि d भनेको चाहिँ कता गयो d भनेको चाहिँ अनि 2r भनेर सम्झेपछि त यो r को टर्ममा र डायमिटरको टर्ममा चाहिँ दुईवटा सम्झिने हैन है दुईवटा सम्झिने हैन एउटा मात्र सम्झे पुग्छ के यति सम्झिने हैन। अनि त्यसपछिबाट यो डायमिटर भनेको 2r हुन्छ भनेर 2 को पावर 4 गर्दिनु त हो नि हैन 2 को पावर 4 गर्दिने अनि त्यसपछि यो र यो काट्यो 4 2 जा 8 हुन्छ हैन तलतिर चाहिँ पाई r4/8 आउँदो रहेछ भनेर यसरी गर्ने हो। त्यो रेडियसबाट पनि सम्झेछ डायमिटरबाट पनि सम्झेर त्यो धेरै त्यस्तो सम्झेर स्मार्ट भयो भन्ने नसोच्नु होला। स्मार्ट भनेको कस्तो भन्दाखेरि कसरी थोरै कुरा सम्झिन सकिन्छ एउटा कुराबाट भनेर त्यसरी जान्न पर्छ। हामीले धेरै फर्मुलाहरु त सम्झिने हैन हामीले चाहिने कुरा ठिक्क एउटा सम्झिने हो किनभने अब कति धेरै च्याप्टरहरु छ है कतिवटा सब्जेक्टहरु पनि छ नि त अनि त्यसको फर्मुलाहरु पनि डिफरेन्ट हुन्छ त्यही भएर सकेसम्म थोरै कुरा कसरी सम्झिन सकिन्छ भनेर गर्न पर्छ। यसरी हाम्रो आईवाईवाई आउँछ है यो तपाईहरुले क्याल्कुलेटरमा आफै हानेर हेर्नु होला अथवा मेरो यहाँ मिस्टेक हुन पनि सक्छ तपाईहरुले आफै हानेर एकचोटी हेर्दा पनि हुन्छ है। यो मैले सरसर्ती भनिदिरहेको छु है सरसर्ती भन्दाखेरि फेरि भनेर मैले यसरी सिकाउँदाखेरि चाहिँ म अब हेर्दाखेरि तपाईहरुलाई एकदम सबै कुरा आए जस्तो हुन्छ कि तर जब आफूले गर्न थालिन्छ नि एउटा स्टेपमा अड्किन्छ त्यही भएर न्यूमेरिकलहरु चाहिँ सबै फर्स्टबाट तलसम्म फर्स्टबाट लास्टसम्म सबै आफैले एटेम्प्ट गर्नुपर्छ। जस्तै मैले यो न्यूमेरिकल राख्दिएको छु नि त हैन तपाईहरुले चाहिँ के गर्नु भन्दाखेरि पहिला एक चाहिँ सर हेर्नु अनि मैले जाने भनेपछि त्यसलाई बन्द गरेर क्वेशन मात्रै सारेर आफैले सुरुबाट लास्टसम्म गर्नु के त्यसपछि कहाँ आफूले मिस्टेक हुन्छ कहाँ आफूलाई अड्किन्छ त्यसपछि बल्ल म यहाँ अड्किदो रहेछु म यहाँ नआउँदो रहेछ भने त्यसपछि बल्ल आफूलाई थाहा हुन्छ के। हाम्रो चाहिँ कस्तो हुन्छ नि सोलुसन अगाडि हुन्छ अन्त सोलुसन हेर्दै गर्दै गर्ने बानी हुन्छ के हाम्रो त्यसरी कहिले पनि गर्ने हैन किताब बन्द गर्ने स्लाइड बन्द गरेर अनि आफूले क्वेशन गर्न थाल्नु पर्छ है त्यसपछि बल्ल आफ्नो कमी कमजोरीहरु आफूलाई थाहा हुन्छ।
भने सबैजनाले मात्रै अन गर्नु होला, नभए चाहिँ अफ गर्नु होला है। अब हाम्रो के भयो, प्रोडक्ट मोमेन्ट अफ इनर्सिया आयो है। प्रोडक्ट मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस। तपाईहरुले के नोटिस गर्नुभयो भन्दाखेरि सिमेट्री दियो भने त सजिलो हुँदो रहेछ नि है। एउटा नै कि एक्स बाई कि वाई बार 0 आउँदो रहेछ हैन, कहिले कहिले एक्स बार नि 0 वाई बार 0 नि आउन सक्दो रहेछ। भनेपछि सिमेट्री दियो भने हाम्रो क्याल्कुलेसन गर्दो रहेछ भनेर पनि बुझ्नु पर्यो। जस्तै अब यहाँ पनि थाहा हुन्छ हैन, सिमेट्री दिएको केसमा चाहिँ रमाइलो हुन्छ। जस्तै प्रोडक्ट मोमेन्ट अफ इनर्सिया भनेर निकाल्छौँ, हाम्रो फर्मुला त यो हो। यहाँ माइनस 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 गरेको त बुझ्नु भयो होला, यो ट्रायंगल घटाको, यो नि ट्रायंगल घटाको, यो पनि सेमी सर्कल घटाको है। हाम्रो यो घटाउने क्रम जारी भनेको प्रोडक्ट मोमेन्ट अफ इनर्सियासम्म हामीले घटाउँछौँ। यहाँबाट त हाम्रो छुट्टै फर्मुला आइहाल्छ हैन। जहाँ जहाँ हाम्रो यो एरियाहरू लिनुपर्छ, एक्स बारहरू लिनुपर्छ, त्यहाँसम्म हामीले घटाउने क्रम चाहिँ जारी गर्नुपर्छ है। अनि अब 1 नम्बर फिगरलाई a1 x1 माइनस x बार y1 माइनस y बार माइनस a2 x2 माइनस x बार। यो ixy को फर्मुला नि सजिलो छ है सम्झिनलाई। यो हाम्रो के हुन्छ भन्दाखेरि ixx भनेको चाहिँ के छ, यो ixx भनेको हाम्रो फर्मुला के हो रे, ixx को फर्मुला y स्क्वायर इन्टु dA हो नि, हो कि हैन? y स्क्वायर इन्टु dA। अनि त्यसपछिबाट iy को केसमा x स्क्वायर इन्टु dA ठ्याक्क उल्टो पाल्टो भएको थियो है। अब त्यस्तै गरी ixy भनेको त के हुन्छ, ix भनेको एउटा x कोअर्डिनेट रहेछ, x भएको बेलामा y माइनस y बार गरेको भनेर बुझ्नु होला हैन, y आउँछ अथवा y आउँछ भनेर बुझौँ न। अनि ixy भन्ने ixy को केसमा चाहिँ हाम्रो के आउँथ्यो रे, ixy को केसमा चाहिँ हाम्रो xy आउँछ। सम्झिनै पर्दैन, यो एकदम सजिलो छ नि त। अब यति फर्मुला थाहा छ भने त यसमा फरक फरक आउने रहेछ भने बुझि भइहाल्यो। xy हुन्छ अनि dA, ixy भनेको हाम्रो प्रोडक्ट मोमेन्ट अफ इनर्सिया xy dA हो, तर विथ रेस्पेक्ट टु सेन्ट्रोइड गर्दाखेरि होल फिगरको सेन्ट्रोइडबाट आफ्नो एउटा सर्टेन एउटा फिगरको सेन्ट्रोइड घटाउनु पर्ने भएको भएर x माइनस x बार भयो, y माइनस y बार भयो। यो फर्मुला सम्झिन एकदम सजिलो छ है। अनि त्यसपछि एरिया भनेर यो घोकिराख्न पर्दैन, यो यहीँबाट सम्झिने मात्रै त हो नि हैन। यसरी यो फर्मुला थाहा भएपछि यसलाई सम्झेर गर्ने मात्रै हो यो है। यो फर्मुला सम्झिन सजिलो छ। तपाईहरुलाई अलिकति गाह्रो अलिकति सम्झिन भनेको चाहिँ यही फर्मुला हो है। यो फर्मुला सम्झिने र यो tan 2 θ p, यो फर्मुला र यो फर्मुला मात्रै घोके पुग्छ के, घोक्ने त हो यो हैन। अब बुझ्दै बुझ्दै न्युमेरिकलहरु गर्दै गएपछि यो फर्मुलाहरु आफै पनि कन्ठ हुन्छ हैन। अब सुरुमा चाहिँ यो याद गर्नुपर्छ, यो फर्मुला र यो फर्मुला मात्रै हो तपाईहरुलाई सम्झिने यो च्याप्टरमा। त्यस्तो अरु फर्मुलाहरु त्यस्तो गाह्रो चाहिँ छैन है। अब यसमा के भयो, यो त थाहा भइहाल्यो हैन, x1 माइनस x बार y1 माइनस y बार, त्यसपछि x2 माइनस x बार y2 माइनस y बार भयो हैन। त्यसपछि यिनीहरुलाई पनि त्यही नै भयो। अब यो भ्यालुहरु राख्दै जानु, यहाँ चाहिँ के छ, हाम्रो x1 पनि 0 छ, x बार पनि 0 छ। भनेपछि त यो एउटा 0 आएपछि त हैन, यो 0 आएपछि यो होल टर्म नै के आउँछ, हाम्रो 0 आउने भयो है। भनेपछि हामीले क्याल्कुलेसन गर्नु परेन, यहाँ 0 आयो। त्यसै गरी यसको भ्यालु पनि छ, x बार 0 छ, x2 मात्रै आएछ, x3 आएछ, x बार 0 छ हैन। त्यस्तै गरी हाम्रो के छ भन्दाखेरि यहाँ त x4 पनि 0 छ, x बार पनि 0 छ। भनेपछि यो टर्म त 0 आयो, भनेपछि यसको यो होल टर्म नै 0 आयो। भनेपछि हाम्रो सिमेट्री भयो भने हामीलाई सजिलो हुँदो रहेछ के, सिमेट्री क्वेशन दिएको छ भने हामीलाई चाहिँ सिमेट्री हुँदो रहेछ है। सिमेट्री भयो, त्यही भएर यता पनि 0 भयो, यता पनि 0 भयो है। अनि त्यसपछिबाट यो र अनि त्यसपछि यो आयो हैन। अनि यो गर्दाखेरि चाहिँ हाम्रो 0 आयो। मैले यो लेख्दाखेरि प्रोडक्ट मोमेन्ट अफ इनर्सियामा लेख्दाखेरि त्यहाँ नोट भनेर अथवा पोइन्ट भनेर पनि मैले त्यहाँ पढाएको थिएँ। यदि एउटा एक्सिसबाट, यदि एक्स एक्सिसबाट सिमेट्री छ अथवा वाई एक्सिसबाट सिमेट्री छ अथवा दुईटै एक्सिसबाट सिमेट्री छ भने हाम्रो प्रोडक्ट मोमेन्ट अफ इनर्सिया 0 आउँछ भनेर मैले नोट भनेर लेखेको थिएँ है। अब तपाईहरुलाई चाहिँ अब थ्योरी पढ्ने कतिको बानी छ हैन, मैले त्यो स्लाइडमा पनि भनेको थिएँ होला हैन। त्यही भएर हाम्रो के भयो, प्रोडक्ट मोमेन्ट अफ इनर्सिया 0 नै आउँथ्यो थ्योरी अनुसार पनि, र हामीले गर्दा पनि के आयो, 0 नै आयो। भनेपछि सिमेट्री दियो भने त सजिलो हुँदो रहेछ हाम्रो न्युमेरिकल है। तपाईहरुले यसरी गरेर गर्दा नि भयो, अथवा हाम्रो थ्योरी अनुसार प्रोडक्ट मोमेन्ट अफ इनर्सिया यदि एउटा एक्सिसबाट सिमेट्री छ भने हाम्रो 0 आउँछ भनेर यसरी लेखिदिदा पनि हुन्छ, अथवा यो यसरी गरेर देखाइदिए पनि हुन्छ है, जे गर्दा पनि हुन्छ। अब हाम्रो के भयो, प्रोडक्ट मोमेन्ट अफ इनर्सिया त 0 आयो, ixy भनेको त 0 आइदियो है। यो भनेको त ixy हो नि हैन। अनि अब के बाँकी भयो, प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया र ओरिएन्टेसन बाँकी भयो है। अब प्रिन्सिपल मोमेन्ट अफ इनर्सियाको फर्मुला त यो हो है। मैले अहिले चाहिँ राइट लेख्छु, यहाँ अस्ति चाहिँ मैले प्लस लेखेर बिगारेको थिएँ हैन। यो चाहिँ सम्झिने हुन्छ, अथवा यो 2 लाई बाहिर ल्याएर अनि यसरी
यो मल्टिप्लाई गरेर 4 गरेर यो 2 लाई बाहिरले जसरी गरे नि हुन्छ आफूले कसरी सम्झिने हो कसरी सम्झिनु सजिलो हुन्छ त्यसरी सम्झिनु होला है फर्मुला अब यो फर्मुला राखेर गरेछु मैले अघि ix निकालिसकियो iy निकालिसकियो यो भयो त्यसपछि प्लस माइनस भयो मैले अस्ति नै पनि भनेको थिएँ प्लस भनेको म्याक्सिमम भ्यालुलाई हो र माइनस भनेको हाम्रो नेगेटिभ मिनिमम भ्यालुलाई हो है त्यसपछि ix भयो iy भयो ix भयो त 0 आइदियो भनेपछि 0 लाई के गर्नु पर्दैन यहाँ चाहिँ यो पेपर काटिएछ यो स्क्वायर हो है यो कन्फ्युज नहुनु होला है यो मैले म्यामले फेरि स्क्वायरै लेखेन भनेर भन्नु होला हैन यो स्क्वायर हो यो फोटो खिच्दाखेरि चाहिँ यतापट्टिको स्क्वायर उडेछ के यो काट्दाखेरि है यो स्क्वायर हो यो स्क्वायर र यो काटेर अनि हाम्रो चाहिँ यो डिभाइड बाइ 2 गर्दाखेरि चाहिँ यो भ्यालु आयो है यो एकचोटि तपाईहरुले आफै पनि गरेर हेर्नु होला हैन मेरो अलिकति सानो मिस्टेक पनि हुन सक्छ क्याल्कुलेसनमा र प्लस राख्दाखेरि म्याक्सिमम आयो माइनस राख्दाखेरि चाहिँ हाम्रो के आयो मिनिमम आयो है भनेपछि आई म्याक्स आयो आई मिनिमम आयो भनेपछि प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया एउटा म्याक्सिमम यति आउने रहेछ त्यसपछि मिनिमम चाहिँ यति आउने रहेछ यो मैले क्याल्कुलेसन चाहिँ अब गर्नु भनेर केही भनेको छैन यो तपाईहरुले घरमा आफै एकचोटि गरेर हेर्नु होला है यो एकचोटि क्याल्कुलेसन गर्नु होला यो फेरि यति नै गरेर नछोड्नु होला आफैले नगरिन्जेलसम्म कहिले पनि लास्टसम्म बुझिदैन त्यही भएर आफैले क्याल्कुलेटर चलाउने हात चलाउने चाहिँ जहिले पनि गर्न पर्छ है अनि अब ओरिएन्टेसन भन्यो हैन ओरिएन्टेसन भन्यो भनेपछि हामीले के गर्नु पर्यो यो थीटा p भन्ने निकाल्नु पर्यो है अब tan 2 थीटा p भनेको त माइनस ixy डिवाइड बाइ ixx माइनस iyy डिवाइड बाइ 2 भयो हैन अब ixy को भ्यालु त 0 आछ नि त हाम्रो हैन भनेपछि यो के भयो 0 भयो है भनेपछि होल एंगलले 0 आयो नि हाम्रो भनेपछि एउटा एंगल त 0 आउने रहेछ अर्को 0 + 90 डिग्री गर्दाखेरि 90 डिग्री आउने रहेछ भनेपछि हाम्रो के भयो हाम्रो x बार 0 आएको थियो भनेपछि यो लाइनमा भयो र y बार चाहिँ 26 कति आयो रे y बार चाहिँ हाम्रो y बार चाहिँ हाम्रो कति आएको थियो भन्दाखेरि एकचोटि हेरौँ है y बार 15.12 भनेर आयो है 15.12 भनेर आएपछि सपोज 15.12 भन्ने डिस्टेन्स यहाँ छ अब x बार 0 नै आयो भनेपछि यो एक्सिसमा त हाम्रो के भयो xg yg भनेर बन्नी भयो नि यो त xg yg भनेर बन्यो है यो बुझ्नु भयो है अब हामीले त्यही सेन्ट्रोइडबाट अनि हामीले u र v निकाल्थ्यौं नि त हैन u र v भनेको अब हाम्रो प्रिन्सिपल एक्सिस हो भनेपछि u त अब के छ हामीले यो एक्सिसबाट रेफरेन्स लिएर एंगल निकाल्ने हो नि त त्यो भनेको कति आयो 0 आयो भनेपछि यही यो xg भनेको यो सेन्ट्रोइडल एक्सिस x एक्सिस के सेन्टरमा x एक्सिस के एक्सिसमा हाम्रो यो प्रिन्सिपल एक्सिस एउटा पर्ने रहेछ र यसमा 90 डिग्री भनेपछि फेरि y एक्सिस के सेन्ट्रोइडमै हाम्रो के गर्ने रहेछ अर्को प्रिन्सिपल एक्सिस पर्ने रहेछ भनेर यहाँसम्म गरियो है यति नै हो है सिमेट्रीको मैले एउटा न्यूमेरिकल गराइदिएछु है तपाईहरुले अब यो कन्सेप्ट भएपछि यस्तै सिमेट्रीको न्यूमेरिकलहरु चाहिँ गर्न सक्नुहुन्छ है हजुर verify your results using Mohr circle भनेपछि के गर्नुपर्छ नि अस्ति हजुरले गराइदिनु एउटा गराइदिए थिए नि मैले भनेको थिएन र मोहर सर्कल वाला मैले ग्राफमा गर्नुपर्छ मैले ग्राफमा गर्देको छैन त्यही भएर मैले भन्देको मात्रै छु भने थिए नि एउटा इयरमा चाहिँ भेरिफाई युजिङ मोहर सर्कल भनेर पनि गर्देको छ है क्वेशन आएको छ अनि मैले चाहिँ मौखिक रूपमा भन्देको मात्रै थिए मैले एकचोटी भन्दै थिए नि अनि तपाईहरुले एकचोटी ग्राफमा गर्नु अनि तपाईहरुको रिजल्ट कस्तो आयो मलाई पनि शेयर गर्नु भनेको थिए नि मैले एकचोटी मोहर सर्कल भनेर आयो भने चाहिँ मोहर सर्कलबाट गर्ने चाहिँ मैले एकचोटी भने थिए एकचोटी म त्यो पीडीएफ देखाम त फेरि के गरौँ हजुर म्याम यो हजुरले ixy निकाल्छौ नि त्यसमा ट्रायंगलको लागि हामीले b² h² / 72 पढाएको थियौं नि साइन कन्भेन्सन लिएर त्यो लेख्नु पर्दैन कस्तो के b² h² के ixy मा b² h² / 72 भन्ने पनि फर्मुला थियो नि म्याम त्यो हजुरले फर्स्ट थ्योरीमा पढाइसक्नु तपाईहरुलाई हैन त्यो चाहिँ के हो भन्दाखेरि तपाईलाई अस्ति एकजनाले पनि सोध्नु भएको थियो यही क्लासमा हो कि अर्को क्लासमा हो यस्तो हो के यो ट्रायंगल छ भने र यो बेसमा बसेर प्यारलल एक्सिस थ्योरम लगाएर यो बेसबाट ixy निकाल्दाखेरिको केस हो के त्यो तपाईहरुलाई विथ रेस्पेक्ट टु x एक्सिस y एक्सिस
भनेर मोमेन्ट अफ इनर्सिया निकाल्ने भनेर सोध्यो, प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया निकाल्ने भनेर सोध्यो भने चाहिँ तपाईँले त्यो b स्क्वायर l स्क्वायर बाइ 72 भन्ने हो कि के भन्ने फर्मुला लगाउनु पर्छ। तर अहिले चाहिँ हामीले सेन्ट्रोइडल एक्सिसबाट निकालेको हो। सेन्ट्रोइडल एक्सिसबाट निकाल्दाखेरि त्यो फर्मुला लगाउने हैन, त्यो फर्मुला हाम्रो 0 हुन्छ। त्यो तपाईले लाको फर्मुला भनेको यो बेसमा हो। एकचोटी किताब राम्रोसँग हेर्नु त, यहाँ AA अथवा BB भनेर दिएछ त्यो किताबमा हैन। यो एक्सिसबाट निकाल्दाखेरि IXY को भ्यालु त्यो हुन्छ ट्रायंगलको लागि। तर हामीले सेन्ट्रोइडल एक्सिसबाट निकाल्दाखेरि चाहिँ चाहे ट्रायंगल होस् चाहे रेक्टेंगल होस् त्यो सबैको भ्यालु 0 हुन्छ। त्यही भएर हाम्रो फर्मुला यो मात्रै हुन्छ। ए हस् म्याम है अस्ति यही क्लासमा कि अर्को क्लासमा पनि मलाई यही क्वेशन सोध्नु भएको थियो। त्यही भएर मैले तपाईहरुलाई भनिरहेको हुन्छु विथ रेस्पेक्ट टु सेन्ट्रोइडल सोधेछ कि XY सोधेछ त्यो एकदम ध्यान दिएर हेर्न पर्छ। त्यो प्यारलल एक्सिस थ्योरमको चाहिँ मैले गराइदिएको छैन, त्यो तपाईहरुले आफै पनि बुकबाट हेर्न सक्नुहुन्छ हैन। त्यसमा चाहिँ हाम्रो यो AA अथवा BB एक्सिस भनेर चाहिँ त्यो तपाईले भने जस्तै L स्क्वायर B स्क्वायर L स्क्वायर 72 के भनेर छ हैन। त्यो चाहिँ यो एउटा कुनै रेफरेन्स एक्सिस मानेर रेफरेन्स एक्सिसबाट प्यारलल एक्सिस थ्योरम युज गरेर त्यहाँ गरेको छ है। अहिले चाहिँ हामीले गरेको न्यूमेरिकलहरु धेरै जस्तो हाम्रो न्यूमेरिकलहरु सेन्ट्रोइडल एक्सिसबाट नै आइराको छ। त्यही भएर मैले चाहिँ सेन्ट्रोइडल एक्सिसबाट मात्रै नै गराइदिएको छु। अथवा अरु कुनै एक्सिसबाट आएको छ भने एकचोटी तपाईहरुले त्यो बुकमा पनि हेर्नु होला हैन। त्यसबाट चाहिँ तपाईहरुले हेरेर प्र्याक्टिस गर्नु होला है त। मैले सेन्ट्रोइडलबाट मात्रै गराइदिएको छु है। र हाम्रो पास्ट क्वेशनहरुको ट्रेन्ड हेर्ने हो भने धेरै जस्तो हाम्रो सेन्ट्रोइडल एक्सिसबाट मात्रै नै आइराको छ। मैले त्यो मोमेन्ट अफ इनर्सिया निकाल्ने चाहिँ बरु x एक्सिस र y एक्सिस को रेस्पेक्टमा भनेर फर्स्टमा एउटा न्यूमेरिकल गराइदिएको थिए हैन। त्यो पनि एकचोटी राम्रोसँग हेर्नु होला है। अब के प्रब्लम छ त्यो मोहर सर्कल एकचोटी फेरि भनिदिनु पर्छ। मोहर सर्कलको भनिदिनु पर्छ कि पर्दैन एकचोटी? भनिदिनु न म्याम, त्यो सेन्टर लोकेट गर्न चाहिँ आएन के प्लट त्यो गर्न एकछिन है त म एकछिन खोल्छु है, मलाई एकैछिन टाइम दिनु है त। त्यो फाइल खोल्छु म एकचोटी। त्यो चाहिँ ग्राफमा गर्ने हो है। मसँग यहाँ ग्राफै भएन, म त्यो ग्राफ गरेर एकचोटी प्लट गर्थे। स्ट्रेन्थ अफ म्याटेरियल च्याप्टर 2 त्यो ग्राफको भ्यालु र त्यो भ्यालु डिफरेन्ट आउँछ भन्ने चाहिँ मैले सुनेको थिएँ। मैले आफै पनि गरेको छैन, त्यो ग्राफ भए भए म गर्थे। एकचोटी म भनिदिन्छु है त। त्यसो भए कता छ भन्दाखेरि यो एउटा सालमा आएको रहेछ। त्यही भएर मैले त्यहाँ मौखिक रूपमा मात्रै भन्दै थिएँ, थ्योरीमा पनि भन्दै थिएँ। एकचोटी मैले कता छ भन्दाखेरि यही छ है। यो मोहर सर्कल वाला पीडीएफ देखेछ सबैलाई? देखेछ म्याम है। यसमा अब के छ भन्दाखेरि यो एउटा कुनै यो x एक्सिस y एक्सिस भनेर यो मानेको हो यो हैन। यो OX अथवा OY पहिला सुरुमा चाहिँ OX र OY भनेर मान्यो। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि IXX भनेर आयो, IYY ल ठिकै छ। यही एक्जाम्पल हेरौँ है। अब हामीले चाहिँ के गर्ने भनेछ भन्दाखेरि OP भनेको चाहिँ हामीले अहिले IYY भनेर मानेछ अथवा IXX हैन IYY। अब पहिला हामीले के गर्न पर्यो IXX र IYY लाई यो x एक्सिसमा प्लट गर्न पर्यो है। प्लट गर्न पर्यो भनेको O देखि P सम्म एउटा कुनै पनि पोइन्ट हैन। अहिले 17 आछ, IYY 17 आछ। यो इन्टु 10 टु द पावर 4 छ। यसलाई कि मिटर फर्ममा कन्भर्ट गर्नु कि एउटा आफ्नै स्केल डेभलप गरे पनि हुन्छ। 1 मिटर भनेको 10 सेन्टिमिटर हुन्छ, अथवा मैले 1 युनिट भनेको यति मिटर ल्याछु यति सेन्टिमिटर हैन। एउटा 1 युनिट भनेको मैले चाहिँ यति युनिट ल्याछु भनेर एउटा आफ्नै युनिट बनाउनु तपाईहरुले हैन। 1 युनिट अथवा 1 ब्लक भन्ने हुन्छ नि, त्यसलाई चाहिँ मैले 1 युनिट भनेर यहाँ यु मात्रै भनेर लेख्छु। यसको चाहिँ यति सेन्टिमिटर हो, अथवा 1 सेन्टिमिटर भनेको 1 युनिट भनेर लेख्छु भनेर अनि तपाईहरुले गर्दा नि हुन्छ। अथवा 10 टु द पावर 4 छ भने यो 10 टु द पावर 1 युनिट भनेको 10 टु द पावर 4 सेन्टिमिटर। यसरी एउटा कुनै एउटा स्केल डेभलप गर्नु र त्यो स्केललाई चाहिँ जहिले पनि त्यो ग्राफको टप मोस्ट पोइन्टमा चाहिँ लेख्नुपर्छ है। तपाईले कुन स्केल युज गर्नु भएको छ त्यो टपमा ग्राफको जहिले पनि लेख्नुपर्छ। चेकरहरुलाई थाहा हुँदैन नि त कुन स्केल युज गर्यो भनेर हैन। यो पावर 4 भएको भएर हामीलाई गाह्रो हुन्छ। मिटरमा लएर हुन्छ कि एमएममा लएर कसरी सजिलो हुन्छ त्यसरी लएर स्केलमा लएर गर्नु होला। र यो स्केल पनि यहाँ लेख्नु होला। त्यसपछि हामीले के गर्न पर्यो फर्स्ट स्टेप भनेको पहिला IXX यो O भन्ने एउटा कुनै ओरिजिन पोइन्ट लिनु पहिला हैन। त्यसपछि एउटा x एक्सिस भनेर यसरी तान्नी। त्यसपछि अब हामीले के गर्न पर्यो भन्दाखेरि एउटा चाहिँ IXX र IYY लाई प्लट गरौँ है। IXX लाई प्लट गर्दाखेरि 24.37 भनेपछि
आइएक्सएक्स सपोज हाम्रो यो क्यू पोइन्टसम्म आयो है, ओदेखि क्यू पोइन्टसम्म हाम्रो आइएक्सएक्स आयो है। त्यस्तै गरी आइवाइवाईलाई प्लट गर्नु 17 आछ, 17 पोइन्ट समथिङ आछ हैन। भनेपछि 17 सम्म प्लट गर्दाखेरि फेरि हाम्रो यहाँसम्म आयो रे सपोज हैन। त्यो पोइन्ट भनेको हाम्रो पी भयो। भनेपछि पहिला सुरुमा के गर्ने रहेछ, आइएक्सएक्स र आइवाइवाईलाई एक्स एक्सिसमा प्लट गर्न पर्ने रहेछ है। अनि त्यसपछिबाट हाम्रो के छ भन्दाखेरि हाम्रो चाहिँ आइएक्सवाई को भ्यालु पनि छ नि हैन। आइएक्सवाई को भ्यालु चाहिँ हाम्रो नेगेटिभ छ भनेपछि अब हामीले के गर्न पर्यो, नेगेटिभ भनेपछि यदि पोजिटिभ आएको भने यो भन्दा माथि गर्ने हो हैन। पोजिटिभ आएको भए यो पोइन्ट भन्दा माथि गर्ने हो, नेगेटिभ आएको भए यो पोइन्टबाट माथि गर्ने हो हैन। अथवा के गर्ने भन्दाखेरि यो दुईटा पोइन्टको एउटा सेन्टर पोइन्ट पत्ता लगाउने है। कम्पासले लिएर गरे पनि हुन्छ, कम्पासले यहाँ कम्पास लिएर यो डिस्टेन्स नाप्ने, यो दुईटा डिस्टेन्स नाप्ने अथवा स्केल नाप्ने कि स्केलले यो पी र क्यू को डिस्टेन्स नाप्ने, त्यसपछि पी र क्यू को डिस्टेन्सको सेन्टर पोइन्ट, यो दुईटाको सेन्टर पोइन्ट यो सी हुन्छ, यो सेन्टर पोइन्ट सी भनेर थाहा पाउने हैन। त्यसपछि हाम्रो यो आइएक्सवाई भन्ने प्लट गर्छौं नि, यदि पोजिटिभ आएको छ भने हामीले यो पोइन्ट भन्दा माथि प्लट गर्छौं, यदि नेगेटिभ आएको छ भने यो पोइन्ट भन्दा तलतिर प्लट गर्छौं। अहिले हाम्रो नेगेटिभ छ माइनस भनेर लेखेछ हैन। भनेपछि यहाँ भन्दा तलतिर प्लट गर्यो। अब हामीले के गर्यो, यो सेन्टर पोइन्ट पत्ता लगायो र यो पोइन्ट पत्ता लगायो भनेपछि यो र यो लाइनलाई जोड्ने, यो लाइनलाई यसरी जोड्ने हैन। अनि जोडेपछि के भयो, जोडेपछि यो भनेको त हाम्रो के भयो, रेडियस भयो नि। यसरी जोड्दाखेरि हाम्रो चाहिँ यो रेडियस मानेर यसलाई रेडियस मान्ने, सी र I1 लाई रेडियस मानेर यसरी कम्पासले घुमाउनु भयो भने के आउँछ, एउटा मोहर सर्कल भनेर बन्छ है। र यसरी मोहर सर्कल तान्दाखेरि चाहिँ मोहर सर्कलको थ्योरी अनुसार के भनेछ भन्दाखेरि यो ओए भन्ने जुन यो बाहिरको पोइन्ट छ नि, यतापट्टिको बाहिरको पोइन्ट ओ बाट ए सम्मको चाहिँ हाम्रो मिनिमम प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया दिन्छ रे हैन। त्यसपछि अर्को इन्डबाट ओ सम्मको डिस्टेन्सले फेरि हाम्रो म्याक्सिमम प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया दिन्छ रे भनेर भन्छ हैन। तर हामीले निकालेको, हामीले आइम्याक्स र आइमिनिमम माथि थ्योरीबाट निकालिसकेछौं हैन, न्युमेरिकलबाट निकालिसकेछौं नि हामीले। अब यो ग्राफबाट चाहिँ यही आउँछ कि आउँदैन भनेर चेक गर्न मात्रै खोजेको हो कि यो। अनि एउटै आयो अथवा अलिकति डिफ्रेन्ट आउन सक्छ भ्यालु हैन, अलिकति डिफ्रेन्ट आउन सक्छ भ्यालु ग्राफमा गर्दाखेरि चाहिँ, अथवा नजिक नजिक आयो अथवा अलि डिफ्रेन्ट आयो भने चाहिँ हेन्स भेरिफाइड युजिङ मोहर सर्कल भनेर गर्ने हो है। अनि यो सेन्टर अथवा यो यतिकै डाइरेक्ट तल प्लट नगरिकिन हैन, तपाईले यो सेन्टर पोइन्ट लोकेट गरेर हामीले जुन 2θp भनेर निकालेछौं नि, त्यो 2θp1 भनेर निकालेछ हो, त्यो 2θp1 लाई यहाँ यसरी प्लट गर्ने, यो एंगल प्लट गरेर यो सेन्टरबाट यसरी यहाँसम्म कहाँसम्म जान्छ यसरी प्लट गरेर यसरी सर्कल यसरी रेडियस ताने पनि हुन्छ, अथवा यसलाई यसरी सिधा तानेर अनि यसलाई यसरी जोइन लाइनलाई जोइन गरे पनि हुन्छ, अथवा सबसे बेटर चाहिँ यो एंगलले प्लट गरे पनि हुन्छ। हामीले त्यो tan 2θp भनेर हामीले भ्यालु निकाल्छौं नि हो, त्यो 2θp को भ्यालु चाहिँ हामीले यहाँ प्लट गर्ने र यो सेन्टरबाट यसरी एंगल तानेर यो यसलाई है, यो तलतिर किन भछ भन्दाखेरि अहिले यो नेगेटिभ आइराछ, त्यही भएर चाहिँ यो तलतिर गछ अथवा माथितिर आउन पनि सक्छ है। यो एंगलको भ्यालु कस्तो हुन्छ भन्ने कुरा हो। त्यसमा यसरी तान्नी अनि त्यसपछिबाट यसलाई सेन्टर मानेर चाहिँ यसरी गर्ने। यो मोत्रा सरको बुकमा पनि गर्देको छ होला हैन, त्यहाँ पनि ग्राफमा गर्देको चाहिँ छैन, तर यो ग्राफमा गर्नुपर्ने कुरा हो है यो। यसरी गर्दाखेरि चाहिँ हाम्रो यो ओए र ओबी मा आउने मिनिमम र म्याक्सिममको भ्यालु चाहिँ हाम्रो न्युमेरिकल अनुसार निकालेको भ्यालुसँग बराबर हुन पर्छ भनेर चाहिँ मोहर सर्कलको थ्योरीमा यो प्रुफ गर्ने भनेको हो कि यसमा। यो एकचोटी ग्राफमा गरेर हेर्न पाए हुन्थ्यो है, ग्राफमा गरेर हेर्न पाए अनि त्यसपछि कतिको भेराइ हुँदो रहेछ, कतिको डिफरेन्ट आउँदो रहेछ अनि त्यहाँ अनुसार थाहा हुन्थ्यो है। यो एकचोटी ग्राफमा गरेर हेर्नु होला है, र रिजल्ट मलाई पनि सेयर गर्दा हुन्छ कस्तो आउँछ। यसमा यति नै छ है। अब लास्टमा सोधेको छ, एउटा सालमा चाहिँ सोधेको छ, त्यही भएर मैले यो अलिकति कन्सेप्ट दिन खोजेको हो है। एकचोटि तपाईहरुले आफै ग्राफमा गरेर हेर्नु होला है यो एकचोटि। अब हामी यो आज लास्ट यति एउटा यो के भन्छ भन्दाखेरि यो कम्पाउन्ड सेक्सन है, यो बिल्टअप सेक्सनको मोमेन्ट अफ इनर्सिया यो एउटा न्युमेरिकल हेरौँ है आजलाई। अनि त्यसपछि आजलाई चाहिँ हामी अर्को फर्दर पढ्दैनौँ। हाम्रो चाहिँ के छ भन्दाखेरि स्टिल सेक्सनको अथवा स्ट्यान्डर्ड स्टिल सेक्सन, स्ट्यान्डर्ड मात्रै त दिएको हुँदैन, बिल्टअप सेक्सन भयो, एउटा र अर्को सेक्सन जोड्ने बित्तिकै बिल्टअप सेक्सन हुन्छ नि त। मैले बिल्टअप सेक्सन भनेको के भन्थे, एउटामा अर्को सेक्सन जोड्यो अथवा अर्कोमा अर्को सेक्सन, एउटा सेक्सनमा एउटा भन्दा बढी सेक्सन जोड्ने बित्तिकै बिल्टअप सेक्सन हुन्छ। यस्तो बिल्टअप सेक्सन दियो स्टिलको दियो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि
यस्तो बिल्टअप सेक्सन दियो भने हाम्रो चाहिँ क्वेसनमा एक्जाममा खासै आएको छैन यस्तो क्वेसन हैन। यदि आइहाल्यो भने पनि तपाईहरुलाई टेबल पनि आउँछ भनेर भनेको थिएँ मैले है। र यस्तो न्यूमेरिकल हाम्रो मोमेन्ट अफ इनर्सिया सम्म मात्रै निकाल्ने आउँछ है। यो प्रोडक्ट मोमेन्ट अफ इनर्सिया प्रिन्सिपल भन्ने क्वेसन आउँदैन। मैले अब फेरि पनि भने यो बिल्टअप सेक्सन दिइराको छ, स्टिलको बिल्टअप सेक्सन दिएको छ। जस्तै आइएसडब्ल्युबी भन्ने बित्तिकै स्टिल सेक्सन दिएको रहेछ भनेर बुझ्यो नि, इन्डियन स्ट्यान्डर्ड वाइड बिम हो नि हैन। यस्तो बिल्टअप सेक्सन दिने बित्तिकै हाम्रो चाहिँ के हुन्छ, यस्तो बिल्टअप सेक्सन दिने बित्तिकै हामीलाई चाहिँ मोमेन्ट अफ इनर्सियासम्म मात्रै सोधेको हुन्छ। यस्तो न्यूमेरिकल आएको चाहिँ छैन हैन। यदि आइहाल्यो भने भनेर चाहिँ मैले एउटा प्र्याक्टिस पनि गराइदिएको छु, एउटा क्वेसन है। मैले सेन्ट्रोइडमा पनि एउटा निकाल्ने गराएको थिएँ होला हैन, यसमा छ। अनि बुकमा पनि 3-4 न्यूमेरिकलहरु छ, त्यो एकचोटि हेर्नु होला है। अब यसमा यो एकचोटि सारम न त, यो फिगर मात्रै सारम न त। यो x बार y बार भन्न सजिलो हुन्छ भनेर मात्रै हो यो हैन। एकचोटि सारम त 50 mm रहेछ हैन। अनि त्यसपछि 12 mm रहेछ डेप्थ। अनि आइएसडब्ल्युबी 400 रहेछ। त्यसपछि 12 mm छ। त्यसपछि 250 mm छ है। अब यसलाई मैले यसमा अब यो आइएसडब्ल्युबी को लागि एउटा छुट्टै स्टिल टेबल पनि छ है। मैले चाहिँ त्यो स्टिल टेबलबाट हेरेर गरेको छु होला, अथवा मोचा सरको बुकबाट हेरेको छु कि कहाँबाट हेरेर गरेको छु हैन। मोचा सरको बुकमा पनि छ, अथवा हैन म आइएस टेबल हेर्छु भन्दा पनि आइएस टेबल पनि छ है। त्यो टेबल तपाईहरुलाई चाहियो भने भन्नु होला, म तपाईहरुलाई अपलोड गरिदिन्छु। अथवा तपाईहरुले आफै नेटमा हान्ने बित्तिकै पनि सुरुमै आइहाल्छ त्यो टेबल है। त्यो टेबल आइएस को कोडको भ्यालु चाहिँ मैले स्लाइडमा लेख्दै थिएँ होला हैन। त्यसमा कोड छ, अनि त्यो कोड हेरेर गर्नु होला है। यो भ्यालु यो सारेर यो आइएसडब्ल्युबी मा 400 भनेको के हो रे? वेबको हाइट हो, वेबको हाइट, अथवा यहाँ टोटल हाइट भनौँ न। वेबको हाइट भन्दा नि यहाँबाट यहाँसम्मको हाइट हो के यो, यसको टोटल हाइट। फ्ल्यान्स पनि छ नि त, फ्ल्यान्स पनि छ, यसको पनि हाइट जोड्नु पर्यो। टोटल हाइट चाहिँ 400 भनिदिएको। यो सारेर भ्यालु हो सारेर छु म्याम। ल आज यति न्यूमेरिकल गर्छौँ। अनि त्यसपछि अनि 2 बजे चाहिँ ग्रुप ए भनेपछि मैले नै पोस्ट गर्छु होला, क्वेसन पोस्ट गर्छु। त्यसपछि तपाईहरुलाई केही क्वेसन भयो के भयो भने यही क्लासको यो जुन हाम्रो यो लिंक छ नि, यो जुन यो क्लास हुने यो लिंकमा त्यसमै जोइन भएर म पनि अवेलेबल हुन्छु हैन। त्यहाँ चाहिँ क्वेसन सोध्दा हुन्छ है। हुन्छ म्याम। ल अब चाहिँ स्टार्ट गरे है त मैले। अब एकचोटि हेरौँ है, यो फिगरलाई मैले यसरी डिभाइड गर्छु है। ल यसरी डिभाइड गर्दाखेरि यो बराबर हुन्छ कि हुँदैन? बराबर हुन्छ होला नि। हुँदैन किनकि माथि 350 छ, तल 250 छ है। अनि त्यस्तै गरी यसरी डिभाइड गर्दा चाहिँ के हुन्छ? पाङ्गेटिङे भयो। यसरी चाहिँ हुन्छ है। भनेपछि एबाउट y एक्सिस चाहिँ बराबर हुने रहेछ एबाउट मेरो आवाज आइरहेछ? बीचमा आएन होला है, यहाँ पति जाने आउने भइरहेछ, फेरि बर्बाद पार्ने भइरहेछ। ल यो पीडीएफ देखेछ? देखेछ। ल अब यति देखियो हैन। के भयो भन्दाखेरि ल अब हामीले के गर्छौं भन्दाखेरि एबाउट y एक्सिस काट्दाखेरि चाहिँ सिमेट्री हुने रहेछ। अनि त्यसपछि मैले चाहिँ यसलाई अब यहाँ यो नेमिङ गरे है। 1 नम्बर यो माथिको प्लेट यो रेक्टेंगल जस्तो छ, माथि 1 दियो, तलको यो बीमलाई आई बीमलाई 2 दियो हैन।
त्यसपछि यो 3 भनेर तलको प्लेटलाई दियो है। तपाईले यसरी म मान्छु हैन, यसरी एक्सिस मान्छु, फेरि बत्ती आयो, यसरी मान्छु भनेर गर्दा पनि हुन्छ, अथवा मैले चाहिँ यताबाट नै गर्दा मलाई चाहिँ सजिलो लाग्छ, त्यही भएर मैले यसरी नै गर्दाखेरि यसरी नै गरेछु है यो न्यूमेरिकल हैन। एकैछिन है, यहाँ बत्ती आयो हैन, फेरि पनि नेट आवाज आइराछ? आइराछ म्याम। यो बत्ती आउने जाने भइरहेछ कि यो डाटाको यो थापट्टि चाहिँ सेभ गरेर राखौँ, यो पछि एसेसमेन्टलाई भनेर चाहिँ यो अन अफ हुने भइरहेछ है। सरी है यसको लागि। ल अब 1 2 3 4 भयो। मैले रिफरेन्स एक्सिस चाहिँ यो तलको बटम र यतापट्टि लिएँ। हामीले जहिले पनि रिफरेन्स एक्सिस लिने बेलामा हाम्रो थ्योरी अनुसार अथवा मैले रिफरेन्स एक्सिस भनेर एउटा पोइन्ट पनि लेखेको थिएँ, त्यसमा के भनेको थियो भन्दाखेरि सकेसम्म चाहिँ हाम्रो फर्स्ट क्वाड्रेन्टमा पढ्ने गरेर हामीले यो कम्पोजिट सेक्सन अथवा कम्पाउन्ड फिगर अथवा कुनै पनि फिगरलाई हामीले फर्स्ट क्वाड्रेन्टमा पानी राखेर हामीले रिफरेन्स एक्सिस लिनुपर्छ भनेर चाहिँ मैले भनेको थिएँ। अथवा यो सिमेट्री आछ, तपाईँहरूले यसरी बिचमा लिएर गर्दा पनि हुन्छ अथवा यसरी गर्दा पनि हुन्छ, जसरी गर्दा पनि हुन्छ, हाम्रो आन्सर मिल्ने नै हो है, त्यति नै आउँछ। अब 1 नम्बरलाई हेरौँ एकचोटि। 1 नम्बर फिगरलाई हेरौँ है। हाम्रो चाहिँ के भयो भन्दाखेरि 1 नम्बरलाई हेर्दाखेरि चाहिँ के हुन्छ, एरिया त 350 × 12 हुन्छ है रेक्टेंगललाई। 350 × 12 हुन्छ नि हैन। अनि अब मैले यहाँबाट माने हैन, अब यो 350 छ भनेपछि यसरी मान्दाखेरि हाम्रो x1 कति आउँछ? 350/2 350/2 भयो है। त्यसै गरी हाम्रो y1 कति हुन्छ? 12/2 + 400 + 12 हो, 12/2 + 400 + 12 आयो। त्यस्तै गरी त्यो आयो हैन, x1 आयो भनेपछि एकचोटि एउटा कुरा हेरौँ त, के भन्दाखेरि हैन, अब जस्तै यहाँबाट सिमेट्री छ नि त हैन, हाम्रो यहाँबाट सिमेट्री छ भने यसको पनि x1 त्यति नै आउँछ, यसको पनि x2 त्यति नै आउँछ, अनि त्यसै गरी यसको पनि के भन्छ यसलाई, x3 त्यति नै आउँछ नि। x1 x2 x3 बराबर आउँछ कि आउँदैन? अथवा x बार भनेको 350/2 हुन्छ कि हुँदैन? बुझ्यो सबैले? यसमा त के भयो, यसको सेन्टरबाट यहाँसम्म जस्तै मैले अब यसको यो अहिले यसको विड्थ त लेखेको छैन मैले वेभको हैन, तपाईहरुले टेबलबाट हेर्दै गर्नुहुन्छ। यो जोड्ने, त्यसपछि यो बाँकी डिस्टेन्ससम्म पुगेर यहाँसम्म गएर हामीले यो बाङ्गीटिङ्गी भयो है, यो यसरी यहाँसम्म पुगेर x2 निकाल्ने त हो नि हैन। x2 भनेको यहाँसम्मको डिस्टेन्स त हो नि हैन। त्यस्तै गरी x3 भनेको पनि यो एक्सिसबाट यसको सेन्टरसम्म पुग्ने डिस्टेन्स हो। भनेपछि यो डिस्टेन्स त बराबर आउँदै रहेछ नि, हो कि हैन? x1 x2 x3 भनेको त बराबर आयो, अथवा x बार भनेको के भयो, 350/2 रहेछ भनेर चाहिँ डाइरेक्ट हामीले के लेख्न सक्यो, ड्यू टु सिमेट्री x बार भनेको 350/2। यहाँबाट रेफरेन्स एक्सिस लिएको भएर 350/2 भयो। तर तपाईहरुले यसरी यहाँतिर लिनु भएको छ भने फेरि के हुन्छ, हाम्रो यतातिर एक्सिस लिएको छ भने चाहिँ हाम्रो फेरि के हुन्छ, x बार 0 आउँछ है। यो त तपाईहरुलाई पनि थाहा छ हैन, यो बुझ्यो है। अनि त्यसपछि अब 2 नम्बर फिगरलाई हेरौँ है। 2 नम्बर फिगरलाई चाहिँ मैले यहाँ फ्रम ISW फ्रम स्टिल टेबल भनेर गरेछु हैन। यो स्टिल टेबलमा यो चाहिँ मोत्रा सरको बुकबाट हेरे पनि हुन्छ। ISWB कति छ रे, ISWB 400 छ है।
यो आइएसडब्ल्यू 400 पनि लेख्नु पर्ने हो यो आइएसडब्ल्यू बी 400 भनेर लेख्दा नि हुन्छ है यो अहिले यहाँ लेख्न मिल्दैन ठिकै छ यो 400 को लागि हैन मोत्रा सरको बुकमा हेरे पनि हुन्छ अथवा स्टिल टेबल छ त्यहाँ स्टिल टेबलमा हेरेर गर्दा पनि हुन्छ है त्यो स्टिल टेबलमा पनि सजिलै गरिदिएछ त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो स्टिल टेबलमा एकचोटि तपाईहरुले हेर्नु होला त्यहाँ एरिया चाहिँ सेन्टिमिटर स्क्वायरमा दिएको छ तपाईले अब जस्तै x बार y बार x2 y2 हरु चाहिँ याममा लेख्दै जाने अनि त्यसपछि टेबलमा हामीले युनिट नहेरिकिन डाइरेक्ट सेन्टिमिटर स्क्वायर लेखेर गर्यो भने पुरै न्युमेरिकल बिग्रिन्छ नि त्यही भएर युनिटको चाहिँ जहिले पनि युनिफर्मिटी हुनुपर्छ माथि mm छ भने तल पनि mm हुनुपर्छ माथि सेन्टिमिटर छ भने तल पनि सेन्टिमिटर हुनुपर्छ र त्यो टेबलमा 85.01 सेन्टिमिटर स्क्वायर भनेर छ मैले मिटर mm स्क्वायरमा कन्भर्ट गरेर लेख्दाखेरि चाहिँ हाम्रो 8501 भनेर आउँछ यो कहाँबाट आयो होला भन्नु होला यो तपाईहरुले स्टिल टेबलमा एकचोटी हेर्नु होला त्यहाँ स्टिल टेबलमा छ अथवा मैले यो मोत्रा सरको बुकबाट गरेको पनि हुन सक्छु हैन दुईटाबाट कहाँबाट हेरेर गरेछ त्यो एकचोटी तपाईहरुले चेक गर्नु होला है यो टेबल छैन भने मलाई भन्नु होला मसँग टेबल छ म अपलोड गर्दिमला है अनि यो A2 भनेर चाहिँ यो ISWB 400 भनेर हामीले टेबलमा हेर्यौं अथवा मोत्रा सरको बुकमा हेर्यौं भने त्यसको एरिया 8501 त्यो टेबल आइएस टेबल र मोत्रा सरको बुकको एरियाहरु यसो डिस्टेन्सहरु चाहिँ अलिकति डिफरेन्ट छ है त्यो किन डिफरेन्ट भयो मलाई पनि थाहा छैन हैन सरले केबाट हेरेर गर्नु भयो होला हैन त्यो टेबल आइएस टेबलमा र त्यसमा चाहिँ अलिकति डिफरेन्ट हुन सक्छ है भ्यालुहरु यो भयो अनि त्यसपछि त्यो टेबलमा हैन अब हामीलाई आईसीजी एक्स आईसीजी वाई भनेर पनि दिएको हुन्छ के आफै दिएको हुन्छ यो हामीले के क्याल्कुलेट गर्नै पर्दैन एउटा स्ट्यान्डर्ड सेक्सन दियो भने सजिलो भनेको यही नै हो हामीले आईसीजीएक्स जस्तै ट्रायंगललाई BHK/12 BHK/36 हैन रेक्टेंगललाई BDK/12 भनेर पढ्थ्यौं नि त्यसरी पढ्न पर्थ्यो यसलाई चाहिँ के हुन्छ आफै दिएको हुन्छ किनभने यो स्ट्यान्डर्ड सेक्सनहरु त्यो इन्डियामा छ हामीले आईएस भनेर इन्डियन स्ट्यान्डर्ड हो त्यो हैन इन्डियाकै टेबल युज गर्छौं हामीले इन्डियामा चाहिँ एउटा फ्याक्ट्री छ त्यहाँ चाहिँ एउटा स्ट्यान्डर्डाइजेसन गरेर चाहिँ त्यो तिनीहरुको त्यो सेक्सनहरुको प्रपर्टी तिनीहरुले निकालेको हुन्छ मोमेन्ट अफ इनर्सिया x बार y बाई आफैले एक्सपेरिमेन्ट गरेर निकालेको हुन्छ त्यही भ्यालुहरु हो यो टेबलमा भएको भ्यालुहरु चाहिँ यिनीहरुले आफै एक्सपेरिमेन्ट गरेर निकालेको भ्यालुहरु हो यो त्यही भएर हामीले निकालिराख्नु पर्दैन अनि यच भनेको 400 भनेको थियो हैन आईएसडब्ल्यूबी 400 भन्नेबित्तिकै 400 हुन्छ हामीले यति चाहिँ हामीलाई अहिले चाहिएको भएर त्यहाँ अरु भ्यालुहरु पनि दिएको हुन्छ यति भ्यालु मात्रै हामीलाई चाहिने भएर हामीले यति भ्यालु मात्रै लेखेछौं है अनि त्यसपछि x2 त अघि मैले भने जस्तै 175 आउने भयो है त्यो क्याल्कुलेट गरिराख्नु पर्दैन अब y2 हेरौँ है y2 कति हुन्छ त y2 कति हुन्छ 400/2 + 12 400/2 + 12 भयो है त्यस्तै गरी y3 कति हुन्छ 6 हुने भयो हैन 12/2 भयो अनि 6 भयो हैन भनेपछि हामीले a3 त अब l * b हो हैन यो र त्यसको भ्यालु एउटै 250 * 12 भइहाल्यो अब यसरी गर्दाखेरि x बार को भ्यालु चाहिँ हामीले डाइरेक्ट डिभाइड बाइ 12 गरेर 175 गर्यो किनभने सिमेट्री भएको कारणले गएर अब y बार मा चाहिँ के गर्ने भयौं सबै जोड्ने भयौं है किनभने एकचोटी यो सेक्सन हेरौँ त यो माथि यो गाब्बे छ नि त यो माथि यो गाब्बे छ यो माथि यो गाब्बे छ हामीले घटाउनु पर्ने कुरा केही पनि छैन त्यही भएर हामीले के गर्छौं सम गर्छौं है सम गरेर यो क्याल्कुलेटरमा हामीले एकचोटी हेर्नु होला यो भ्यालु सबै निकालिसक्यो हामीले a1 y1 a2 y2 a3 y3 a1 a2 a3 यिनीहरु गरेर एकचोटी क्याल्कुलेटरमा हेरेर हान्दाखेरि 227.744 mm भनेर आउँछ है y बार को भ्यालु चाहिँ त्यति आउँछ र x बार को भ्यालु चाहिँ हाम्रो 175 भनेर आयो अब हामीले के गर्न पर्यो ixx भनेर निकाल्न पर्यो हैन ixx भनेको एकचोटी फेरि यहाँ गएर हेरौँ एकचोटी हाम्रो के छ माथिको त यो ट्रायंगल यो रेक्टेंगल हो यसलाई भ्यालु कति हुन्छ मोमेन्ट अफ इनर्सिया विथ रेस्पेक्ट टु x एक्सिस रेक्टेंगललाई सेन्ट्रोइडल एक्सिसबाट सेन्ट्रोइडल एक्स एक्सिस को अबाउटमा कति हुन्छ रे 1/12 अनि bh³ हुन्छ bh³/12 वाला ओ bh³/12 अथवा bd³/12 जसरी भन्यो भने हुन्छ है त्यो पनि त्यही भयो अनि तलको यसलाई पनि त्यही नै भयो है अनि यसको चाहिँ हामीलाई भ्यालु आफै दिएछ भनेको थिए नि मैले हैन आईसीजीएक्स
यहाँ के छ आइसिजी एक्स एक्स आइसिजी वाइ वाइ यो मैले आफै लेखेको होइन है यो मैले कुनै एउटा सर्टन टेबल हेरेर गरेको हो यो हामीलाई यो स्ट्यान्डर्ड सेक्सनको एउटा फाइदा के छ भने यसले एक्स बार वाइ बार पनि दिएको हुन्छ अहिले हामीलाई त चाहिँदैन एक्स बार भनेर दिएको हुन्छ यसलाई हामीले अहिले चाहिँदैन हैन अथवा च्यानलमा दिएको हुन्छ यो बीममा दिएको हुँदैन बीम च्यानलको केसमा एक्स बार भनेर दिएको हुन्छ अथवा एंगलको सेक्सनमा एंगल सेक्सन भनेको यल सेक्सन हो त्यसमा एक्स बार वाइ बार पनि दिएको हुन्छ यो सजिलो हुन्छ के स्ट्यान्डर्ड सेक्सनमा एउटा फाइदा भनेको चाहिँ यो आफै दिएको हुन्छ हामीले क्याल्कुलेट गरिराख्नु पर्दैन है क्याल्कुलेट गर्न पनि आउँदैन कुनै फर्मुला पनि छैन हैन आफूले दिएको हुन्छ अब यसमा हामीले के गर्यौं BD क्यूब बाइ 12 भनेर गरियो हैन माथिको ट्रायंगललाई माथिको रेक्टेंगललाई त्यसपछि एरिया भयो त्यसपछि हाम्रो यो के भयो y माइनस y बार को स्क्वायर यो भनेको y भयो y1 हैन y1 माइनस y बार को स्क्वायर हुने भयो नि y1 भनेको हाम्रो कति आको छ भन्दाखेरि कति आको थियो भन्दाखेरि 418 भनेर आथ्यो है 418 माइनस अनि यो y बार भनेको 227.744 को स्क्वायर भयो हैन त्यसैगरी तलको प्लेटलाई गरे है मैले यो गरे त्यसपछि तलको प्लेट गरेर यतापट्टि यो बीचको बीमलाई गरेछु मैले हैन जसरी गरे नि हुन्छ यसलाई लेखेर यसलाई गरे नि हुन्छ यो केही पनि फरक पर्दैन प्लस साइन भएको भएर अनि यसमा चाहिँ के भयो यसको नि BD क्यूब बाइ 12 नै भयो है BD क्यूब बाइ 12 अथवा BS क्यूब बाइ 12 जसरी सम्झे पनि हुन्छ मैले चाहिँ BD क्यूब बाइ 12 भनेर पहिलेबाट सम्झेको भएर मैले BD क्यूब बाइ 12 नै भन्छु है BD क्यूब बाइ 12 भयो त्यसपछि एरिया भयो हैन 250 * 12 भयो त्यसरी के भयो यहाँ चाहिँ अब हाम्रो तलको 3 नम्बर फिगर हो नि y3 माइनस है y3 माइनस y बार को स्क्वायर भयो है y3 माइनस y बार को स्क्वायर यो 3 किन मिल्दैन यो y3 माइनस y बार को स्क्वायर भयो है हाम्रो यो चाहिँ हाम्रो फर्मुला नै हो हैन y3 माइनस y बार को स्क्वायर गरेर हामीले चाहिँ के गर्ने भयो त्यो गर्ने भयो y3 यहाँ पनि हेर्न सकिन्छ 6 आएको थियो 6 भयो माइनस y बार भनेको 227.744 स्क्वायर आथ्यो है त्यसैगरी अब हामीले यो के गर्छौं ICGX भनेर जोड्छौं हामीले है ICGX भनेर हाम्रो कति थियो रे भन्दाखेरि 23426.7 * 10 to the power 4 थियो है 23426.7 * 10 to the power 4 यो एउटा भइहाल्यो त्यसपछि के गर्छौं एरिया इन्टु y2 माइनस y बार को स्क्वायर y2 हाम्रो कति आएको थियो 212 आयो हैन 212 माइनस y बार भनेको 227.744 भयो है 744 को स्क्वायर गरेर हामीले के गर्यौं IXX निकाल्यौं है अब त्यस्तै गरी हाम्रो के छ भन्दाखेरि त्यसै गरी IYY निकाल्ने IYY निकाल्दाखेरि चाहिँ के भयो भन्दाखेरि BD क्यूब बाइ 12 थियो DB क्यूब बाइ 12 भयो हैन अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि हाम्रो अर्को फर्मुला अनि त्यसपछि प्लस के हुन्थ्यो रे a अनि के हुन्थ्यो x माइनस x बार को स्क्वायर हो नि हो कि हैन x माइनस x बार हो अनि मैले के भने रेफरेन्स एक्सिस यता मानेको भएर x1 x2 x3 र x बार को भ्यालु एउटै हुन्छ भनेर गरे थिए नि मैले हो कि हैन अथवा x बार भनेको 175 आउँछ x1 को भ्यालु पनि हामीले यसरी हेर्दाखेरि के भयो रे यहाँबाट यहाँसम्मको सेन्ट्रोइड भन्नु र यसको पनि यहाँसम्मको डिस्टेन्स हो किनभने यो यसै सिमेट्री छ सिमेट्रीको कारणले गर्दाखेरि चाहिँ हाम्रो सबैको x1 x2 x3 को भ्यालु नै हाम्रो x बार सँग बराबर हुन्छ त्यही भएर त्यो सबै भ्यालु बराबर हुने भएको भएर जस्तै x1 माइनस x बार गर्दा 0 आयो x2 माइनस x बार गर्दा 0 आयो x3 माइनस x बार गर्दा पनि के आयो 0 आयो है भन्छ के आयो 0 आयो नि पछाडी सब त्यही भएर पछाडी 0 गयो सिमेट्रीको केसमा चाहिँ हाम्रो क्याल्कुलेसन्सहरु घट्छ सजिलो हुन्छ कि हामीलाई त्यही भएर तर धेरै जस्तो एक्जाममा क्वेशनहरु सिमेट्रीको त आएको त छैन त्यही नै आउन त सक्छ नि त हैन जे पनि आउन सक्छ त्यही भएर हाम्रो सिमेट्री दियो भने चाहिँ हामीलाई सजिलो हुँदो रहेछ भनेर बुझ्नु पर्यो है यसरी यतापटि 0 आयो र यो गरेर त तपाईहरुले बुझ्नु नै भएको छ हैन अब यसमा क्याल्कुलेटरमा हालेर हेर्नु होला हाम्रो यो भ्यालु आउँछ अथवा मेरो अलिकति डिफरेन्ट हुन पनि सक्छ हैन तपाईले एकचोटी आफैले क्याल्कुलेट गरेर चाहिँ हेर्नु होला है हाम्रो स्ट्यान्डर्ड बिल्ट अप सेक्सनमा चाहिँ हाम्रो यतिसम्म मात्रै सोध्छ है हामीलाई प्रिन्सिपल मोमेन्ट निकाल्ने प्रोडक्ट मोमेन्ट निकाल्ने भनेर चाहिँ कहिले पनि अहिलेसम्म क्वेशन आउँदैन हामीलाई जहिले पनि मोमेन्ट अफ इनर्सिया अबाउट x एक्सिस y एक्सिस विथ रेस्पेक्ट टु सेन्ट्रोइडल नै सोध्छ आयो भने तर अहिलेसम्म आएको चाहिँ छैन र आइहाल्यो भने पनि यो भ्यालुहरु छ नि यो जुन एरिया ICGX ICGYY अथवा त्यहाँ TW भनेर दिएको पनि हुन्छ है त्यो T भनेको त थिकनेस अफ विड्थ भनेर दिएको हुन्छ अथवा कहिले कहिले BF भनेर दिएको पनि हुन्छ हैन यो BF भनेको चाहिँ हाम्रो विड्थ अफ फ्ल्यान्ज भन्न खोजेको है यो मैले अस्ति नि पनि भनेथे होला हैन
यो यति भनेको यो माथिको पार्टलाई फ्ल्यान्ज भन्छ, यो बिचको भर्टिकल पार्टलाई चाहिँ हाम्रो वेब भन्छ र तलको पार्टलाई चाहिँ हाम्रो चाहिँ के भन्छ, तलको पार्टलाई पनि हाम्रो फ्ल्यान्ज भन्छ है। फ्ल्यान्ज र वेबले गरेर यो बीम बनेको हुन्छ। कहिले कहिले बीडब्ल्यू भनेर दिएको नि हुन्छ। बीडब्ल्यू भनेको चाहिँ वेब हो है, एफ भनेको चाहिँ फ्ल्यान्ज हो। हामीलाई कहिले कहिले चाहिन सक्छ, कहिले कहिले चाहिन सक्दैन हैन। त्यो एकचोटि आफै हेरेर विचार गर्नु होला। यो 3-4 न्यूमेरिकल हाम्रो मौत्रा सरको बुकमा पनि छ हैन, र मैले पनि एउटा सेन्ट्रोइडमा गराइदिएँ, एउटा मोमेन्ट अफ इनर्सिया निकाल्ने गराइदिएँ। अरू क्वेसनहरु चाहिँ तपाईहरुले एकचोटि हेर्नु होला है। यति नै हो है। यो च्याप्टर 2 चाहिँ आज कम्प्लिट भयो। अब हामी आज एसेसमेन्ट गर्छौं, त्यसपछिबाट अर्को नेक्स्ट क्लासमा चाहिँ हामी सायद टोर्सन हो कि अर्को एउटा के च्याप्टर छ हैन, त्यो च्याप्टर स्टार्ट गर्छौं है अर्को च्याप्टरबाट। आजलाई यति गरौँ है त हजुर। म्याम त्यो प्रोडक्ट मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस 0 किन हुन्छ भनेर अस्ति भन्नुभएको थियो नि। यस्तो हो कि हाम्रो त्यो थ्योरीमा चाहिँ के भनेको हुन्छ भन्दाखेरि, त्यो फर्मुला डिराइभ गर्ने बेलामा हामीले चाहिँ के भन्छ भन्दाखेरि IXY भनेको हाम्रो फर्मुला के थियो रे, IXY भनेको चाहिँ हाम्रो फर्मुला चाहिँ यो यस्तो आउँछ कि यो x/dA भनेर हुन्छ नि त। यसमा चाहिँ यो त्यो एकचोटि किताबमा हेर्नु होला अथवा एउटा कुन किताबमा पनि दिएको थियो हैन। त्यसमा चाहिँ के भनेको छ भन्दाखेरि त्यो सेन्ट्रोइडले जुन हाम्रो त्यो सेन्ट्रोइडल एक्सिस छ नि, सेन्ट्रोइडल एक्सिसले चाहिँ हाम्रो एरियालाई चाहिँ दुईटा इक्वल पार्टमा डिभाइड गर्छ। त्यही भएर चाहिँ हाम्रो प्रोडक्ट मोमेन्ट अफ इनर्सिया विथ रेस्पेक्ट टु सेन्ट्रोइडल यहाँ आइसिजी XY प्लस यो हुने हो नि त खासमा फर्मुला त त्यो सधैँ 0 हुन्छ। किन भन्दाखेरि त्यो सेन्ट्रोइडले चाहिँ त्यो एरियालाई इक्वल पार्टमा डिभाइड गरेको हुन्छ भनेर सुरुमै यो प्रोडक्ट मोमेन्ट अफ इनर्सिया निकाल्ने बेलामा नै एजम्पसन्स गरेको हुन्छ। त्यही भएर हाम्रो फर्मुला चाहिँ यति मात्रै आउँछ। रिजन के भन्दाखेरि सेन्ट्रोइडले त्यो एक एरियालाई दुईटा इक्वल पार्टमा डिभाइड गरेको हुन्छ। त्यही भएर प्रोडक्ट मोमेन्ट अफ इनर्सिया चाहिँ हाम्रो 0 आउँछ सेन्ट्रोइडबाट भनेर चाहिँ हामीले यो फर्मुला मात्रै राखेर गर्छौं हामीले है। अरु एक्सिसबाट सेन्ट्रोइडल नभइकिन अरु एक्सिसबाट गर्दाखेरि चाहिँ त्यहाँ तीनटा त्यस्तो क्वेशनहरु गराइदिएको छ त्यो मोथा सरको किताबमा है, त्यहाँ हेरेर गर्न सक्नुहुन्छ। तर धेरै जस्तो हाम्रो सेन्ट्रोइडलबाट नै आइराखेको हुन्छ, सेन्ट्रोइडलबाट नै हामीले पढेको भएर चाहिँ हामीले त्यो यतापट्टिबाटको चाहिँ लिनु पर्दैन है। अनि म्याम हामीले त्यो बिल्टअप मतलब स्ट्यान्डर्ड हैन, अर्कै नर्मल बिल्टअप त्यो सेमी सर्कल यताउति ट्रायंगल सेंगल भएको जुन कम्पोजिट सेक्सन हुन्छ नि, त्यसमा अबाउट सेन्ट्रोइडल एक्सिस हामीले प्रोडक्ट मोमेन्ट अफ इनर्सिया झिक्छ नि त म्याक्स मिनिमम निकाल्नलाई। त्यो होल फिगरको सेन्ट्रोइडल एक्सिसको अबाउटमा प्रोडक्ट मोमेन्ट अफ इनर्सिया झिक्छ हैन, झिक्छ। अनि त्यहाँ पनि त 0 हुनु पर्यो नि त हैन सेन्ट्रोइडको अबाउटमा। त्यो यस्तो हो कि यो फर्मुला डिराइभ गर्ने बेलामा नै यहाँ 0 आउँछ, 0 प्लस IXY XYDA हुन्छ भनेर गरिन्छ। त्यही भएर हामीले कम्पोजिट फिगरमा चाहिँ डाइरेक्ट यो फर्मुला लगाउने हो कि यो 0 प्लस भनेर यसरी गरिराख्नु पर्दैन। कम्पोजिट सेक्सनमा अब जस्तै त्यो सेन्ट्रोइडले त्यो एरिया डिभाइड हुन सक्छ नहुन सक्छ भन्ने हुन्छ नि त हैन, त्यो चाहिँ हाम्रो डाइरेक्ट यो XYDA फर्मुला नै लगाएर गर्ने हो कि त्यो धेरै सोचेर त्यो धेरै गर्न पर्दैन कि। त्यो सेन्ट्रोइडबाट हाम्रो प्रोडक्ट मोमेन्ट अफ इनर्सिया 0 हुन्छ भनेर लेखेर डाइरेक्ट यो फर्मुला लेख्दा नि हुन्छ अथवा डाइरेक्ट फर्मुला लगाएर गर्दा नि हुन्छ। मतलब इन्डिभिजुअल प्लेन फिगरलाई चाहिँ 0 हुन्छ अबाउट सेन्ट्रोइडल एक्सिस, अनि कम्पोजिट सेक्सनमा चाहिँ हुँदैन। कम्पोजिटमा नै हुन्छ, किन कम्पोजिटमा नै हुन्छ, तर कम्पोजिटलाई हामीले कम्पोजिटै गरेर गरेको हुँदैन नि त। जस्तै कम्पोजिट ट्रायंगल हैन, एउटा ट्रायंगल दिएको छ एउटा रेक्टेंगल दिएको छ भने हामीले एउटा ट्रायंगलको निकाल्छौं प्लस अनि अर्को रेक्टेंगलको निकाल्छौं प्लस, त्यसपछि एउटा सेमी सर्कल छ भने सेंगल गरेर छुटा छुटै निकालेर सम गरेर जोडेको हुन्छ नि त। अनि एउटा सेन्ट्रोइडले चाहिँ सेन्ट्रोइड भनेको चाहिँ यस्तो चीज हो हैन, त्यसले चाहिँ त्यो एरियालाई त्यो इक्वल पार्टमा डिभाइड गर्ने हो भनेर हामीले त्यो थ्योरीमा नि पढेको हुन्छ नि त। अनि सेन्ट्रोइडलबाट चाहिँ हाम्रो प्रोडक्ट मोमेन्ट अफ इनर्सिया जहिले पनि 0 आउँछ। किन भन्दाखेरि त्यसले एरियालाई इक्वल पार्टमा डिभाइड गरेको हुन्छ। हामीले सिमेट्रीको केसमा त्यो 0 हुन्छ भनेर पढ्थ्यौं नि, त्यही एजम्पसन लिएर नै हामीले गरेको हुन्छ कि। त्यो हामीले यो कम्पोजिटलाई भन्दा पनि एउटालाई लिएर गरेको हुन्छ। त्यही भएर एउटा गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ 0 हुन्छ। कम्पोजिटमा पनि के हुन्छ, कम्पोजिटमा पनि हामीले CG भनेर निकालिन्छ नि। मैले के भनेको थिएँ भन्दाखेरि CG र
सिजी सेन्टर अफ ग्राभिटी र सेन्ट्रोइडलाई हामीले फरक फरक टर्म भए पनि न्युमेरिकल गर्ने बेलामा चाहिँ हामीले दुइटै एउटै टर्म हो भनेर सोचेर गरिन्छ भनेर मैले पहिला पनि भनेको थिएँ हैन। त्यही भएर चाहिँ हाम्रो के हुन्छ यो कम्पोजिट फिगरमा पनि हाम्रो एउटा सिजी भनेको के हो? सिजी भनेको त हामीले त्यसको त्यो होल एरिया अथवा होल बडी होल एरिया कन्सन्ट्रेट हुने पोइन्ट हो अथवा त्यो पोइन्टमा चाहिँ हाम्रो त्यो पोइन्टबाट चाहिँ एरिया डिभाइड हुन्छ, एरियालाई इक्वल पार्टमा डिभाइड गरेको हुन्छ अथवा होल फिगरको एरिया कन्सन्ट्रेट हुन्छ भनेर पढिएको हुन्छ नि त। अनि त्यही भएर त्यो फिगर चाहिँ सिमेट्री नै हुन्छ त्यो सेन्ट्रोइडबाट चाहिँ। हजुर बुझ्यो भनेपछि सर्कल जस्तो फिगरहरूको लागि पनि प्रोडक्ट मोमेन्ट अफ इनर्सिया 0 हुनु भएन। प्रोडक्ट मोमेन्ट अफ इनर्सियाको फर्मुला चाहिँ खासमा यहाँ आइएक्सवाई यस्तो हुन्छ नि त। जस्तै के भयो भन्दाखेरि आइएक्सवाई सिजी हैन, आइएक्सवाई सिजी प्लस एकछिन है त यहाँ अलिक कस्तो भयो यतापट्टि देखाउँछु म। यसमा के छ भन्दाखेरि हाम्रो प्रोडक्ट मोमेन्ट अफ इनर्सियाको फर्मुला यो गर्छौँ नि हामी डाइरेक्ट देखेछ अहिले यो प्रोडक्ट मोमेन्ट अफ इनर्सिया हान्ने। हजुर देखेछ। यो है यो फर्मुला हो, हामीले डाइरेक्ट यो लेख्छौँ, अगाडि 0 लेख्दैनौँ नि। खास यसको फर्मुला पनि त अब हाम्रो यहाँ आइसिजी एक्सवाई हो नि त, आइसिजी अनि त्यसपछि यसरी हुन्छ यो यल जस्तो भयो है। एकैछिन है यो यसमा के छ भन्दाखेरि हाम्रो यो सी भयो, त्यसपछि यो जी भयो अनि त्यसपछि आइएक्सवाई यसरी यो प्लस यो हो नि त फर्मुला त। आइएक्सवाई को फर्मुला आइसिजी एक्सवाई प्लस एएक्स माइनस एक्स बार वाई माइनस वाई बार हाम्रो फर्मुला हो। तर हामीले यो धेरै जसो टर्म नलेखिकन डाइरेक्ट यो फर्मुला लेखिरहेको हुन्छ किन भन्दाखेरि यो हाम्रो 0 हुन्छ हाम्रो सेन्ट्रोइडबाट एबाउट सिजीबाट। अझ चाहिँ तपाईलाई प्रोडक्ट मोमेन्ट अफ इनर्सिया एबाउट एक्स एक्सिस अथवा वाई एक्सिस भन्यो भने फेरि यो टर्म लेख्नुपर्छ। तपाईको अघि एउटा साथीले सोध्नु भएको थियो यल स्क्वायर बी स्क्वायर बाई सेन्टिग्रेड कति भन्छ त्यो भ्यालु लेख्नुपर्छ है। तर अहिले लेख्नु पर्दैन किन भन्दाखेरि हामीलाई एबाउट सेन्ट्रोइडल एक्सिसबाट सोधिरहेको भएर सेन्ट्रोइडल एक्सिसबाट जहिले पनि हाम्रो के हुन्छ प्रोडक्ट मोमेन्ट अफ इनर्सिया 0 हुन्छ भनेर हामीले यो नलेखिकन डाइरेक्ट यो फर्मुला मात्रै लेखेर गरेको हुन्छ। हजुर म्याम त्यो प्यारलल एक्सिस थ्योरममा हरेक एउटा सेक्सनको सिजी को थ्रुको प्रोडक्ट मोमेन्ट अफ इनर्सिया 0 हुन्छ, त्यो लेखिराख्नु पर्दैन हैन? पर्दैन। एबाउट सेन्ट्रोइडल छ भने अथवा 0 प्लस यो भनेर लेख्दा नि हुन्छ अथवा यहाँ आइसिजी एक्सवाई यो 0 हुन्छ भनेर लेखिराख्न पर्दैन। डाइरेक्ट यो फर्मुला लेखिदिने हो कि तपाईहरुले किताबमा पनि भेट्न पाउनुहुन्छ हैन। डाइरेक्ट यो फर्मुला लेखेर गरिदिँदा हुन्छ, यो 0 प्लस भनेर लेखिराख्न पर्दैन अथवा हैन म लेख्छु भन्दा पनि पाउनुहुन्छ। डाइरेक्ट यो फर्मुला लेखिदिने हामीले सम्झिने पनि यही नै हो फर्मुला एक्जाममा। हस् म्याम भनेपछि अनि यो सिमेट्रिकल एक्सिस एउटा मात्र हुने बित्तिकै 0 हुन्छ भनेर झिकिराख्नु पर्दैन र? यो खास पर्दैन है। अब मैले थ्योरीमा पनि लेखाइदिएको थिएँ नि एउटा एक्सिसबाट सिमेट्री हुने बित्तिकै अथवा दुईटै एक्सिसमा सिमेट्री हुने बित्तिकै 0 हुन्छ भनेको थिएँ। अथवा गरेर यसरी देखाइदिनु हुन्छ अथवा यसरी गर्दै पनि भयो, सकेसम्म यसरी गरेर देखाइदिए पनि भयो किनभने धेरै क्याल्कुलेसन गर्न पर्दैन त, आफै आफै 0 आउने त हो के रे हैन। गरेर देखाइदिए पनि राम्रै हुन्छ अथवा नगरिकन डाइरेक्ट 0 किनभने सिमेट्री छ भनेर गर्दा जसरी गर्दा नि हुन्छ। सिमेट्री नभएको बेला चाहिँ फर्मुला युज गर्ने? सिमेट्री नभएको बेलामा फर्मुला युज गर्न परेन त। मैले टिनटिनवटा न्युमेरिकल गराएर देखाएको हैन। अनि त्यसमा सिमेट्री एउटा पनि थिएन नि त। अनि तपाईहरुले सिमेट्रीको गर्ने भनेर मैले एउटा सिमेट्रीको गराइदिएको हो नि त। सिमेट्री नभएको केसमा चाहिँ हामीले यो फर्मुला राखेर टक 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 राखेर गर्नुपर्छ। मैले यहाँ पनि फर्मुला राखेर गर्दिएको छु हैन, ताकि यो फर्मुला गर्दा गर्दा कन्ठ हुन्छ भनेर। अथवा डाइरेक्ट 0 हुन्छ सिमेट्री भएर भनेर गर्दा नि हुन्छ है। ल अरु केही क्वेशन छ भने छ, नभए आज यति गरौँ है त। र 2 बजे चाहिँ सबैजना हजुर आज हजुरको पोर्सनको हो कि सरको दुवैजनाको म्याम? दुवैजनाको पोर्सनको हो के। दुवैजनाको पोर्सनको आउँछ नि त, कहाँ एउटाको मात्रै आउँछ त। मैले सीआरलाई पनि भनेको थिएँ त हाम्रो आज हुन्छ त्यहाँ सरसँग डिस्कस गर्छु भनेर मैले तपाईहरुलाई पनि पहिले भनेपछि भनेपछि दुईटैको आउँछ नि त। किन पढ्नु भएन र सरको पोर्सनको? अस्ति भन्नु भएको थियो सरले कुरा गर्छु म। सरले कुरा गर्नु भएको थियो? हैन हजुरले भन्नुभएको थियो सरलाई कुरा गरेर क्वेशन बनाउँछु। मैले भनेको थिएँ नि त। अनि दुईटैबाट आउँछ त। अनि मैले मिलन भन्न आएछ फेरि के रे आवासलाई भनेको थियो होला मैले सायद मेरो पोर्सनबाट यो आउँछ, पोर्सन सरको पोर्सनबाट पनि न्युमेरिकल थ्योरी आउँछ भने पनि भनेको थिएँ मैले है। थ्योरी पनि आउँछ म्याम?
मेरोबाट त थ्योरी छैन है, अब आजै क्वेसन आउँछ हैन, सबै भन्दै जस्तो भयो। दुईटा न्यूमेरिकल आउँछ मेरोबाट, एउटा फ्रेमको न्यूमेरिकल छ, एउटा प्रिन्सिपल मोमेन्ट अफ इनर्सिया निकाल्ने एउटा सजिलो न्यूमेरिकल छ। सजिलो किन भन्दाखेरि फ्रेमले अलिकति टाइम खायो भने यता टाइम पुग्दैन भनेर चाहिँ मैले अलिकति सजिलो वाला दिएछु, तर त्यो हाम्रो बोर्ड इक्जामकै प्याटर्नमै छ हैन। अब सरकोबाट चाहिँ एउटा थ्योरी छ अनि एउटा सानो थ्योरी छ अनि एउटा न्यूमेरिकल छ सरकोबाट है। ए सरकोबाट न्युमेरिकल थ्योरी दुइटै छ। न्यूमेरिकल थ्योरी दुइटै छ, थ्योरी ठिकै छ सरको। अब मैले नि थ्योरी दिउँ कि जस्तो लाग्थ्यो, फेरि हाम्रो मैले चाहिँ 20 मार्क्सको हो, सरले चाहिँ 10 मार्क्सको निकाल्नु भएको हो हैन। अब मेरो फेरि न्यूमेरिकलले नि टाइम खान्छ भनेर चाहिँ मैले थ्योरी दिएको छैन है योपालि चाहिँ। अनि 1.5 घण्टा हो। ल 2 हिजोपछि सबैजना उपस्थित हुनु होला है। हस् आजलाई यति गरौँ है त। हुन्छ। ल सबैलाई बेस्ट अफ लक, हेभ अ गुड डे है। अहिले 2 बजे फेरि भेटिन्छौँ हामी। यही क्लासमा जोइन गरेर केही क्वेसन छ भने सोध्दा नि हुन्छ अथवा टिममा मेसेज पठाए पनि हुन्छ। जे गरेर आफूलाई सजिलो हुन्छ त्यसरी गर्नु होला र असाइनमेन्ट जस्तै गरेर क्वेसन अपलोड हुन्छ है तपाईहरुको। तपाईहरुले त पहिले पनि दिइसक्नु भएको छ हैन, सेकेन्ड इयरमा आइसके सेकेन्ड इयर भनिसकेपछि त। ल आजलाई यति गरौँ है। हस् म्याम। ल बाई बाई सबैलाई, बेस्ट अफ लक।